Hi, friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. ल क्वेशन नंबर 15 को लास्ट पार्ट है, थर्ड पार्ट। ल क्यान यु सी द क्वेशन? ल देखिन्छ है क्वेशनहरु त हामीले फर्स्ट र सेकेन्ड पार्ट त गरिसक्यो 15 को हैन। अब लास्ट पार्ट क्वेशन इज फाइन्ड द भ्यालु अफ द स्कोर एक्सिडेड बाइ द टप 90 स्टुडेन्ट्स। ओके, हेर यो लास्ट पार्ट, फाइन्ड द भ्यालु अफ द स्कोर एक्सिडेड बाइ द टप 90 स्टुडेन्ट। ल अब पहिला हामीले एउटा कुरा के बुझ्दा राम्रो हुन्छ भन्दा नर्मल डिस्ट्रिब्युसनमा बेसिकल्ली टु टाइप्स अफ प्रब्लम्स आर देयर है। दुई किसिमको प्रब्लम हुन्छ बेसिकल्ली। पहिलो किसिमको के त भन्दा हामीलाई यो भेरिएबल भ्यालु एक्स भ्यालु नोन हुन्छ र वी नीड टु फाइन्ड द करेस्पोन्डिङ प्रोबेबिलिटी। ओके, भनेको एरिया अन्डर द कर्व। हामीलाई एक्स भ्यालु थाहा हुन्छ, पहिलो किसिमको प्रब्लम है, जुन चाहिँ रिलेटिभली सजिलो। ओके, एक्स भ्यालु नोन, यु हेभ टु डिटर्मिन द प्रोबेबिलिटी अर एरिया अन्डर द कर्व। ओके, जुन चाहिँ हामी टेबल हेरेर निकाल्छौँ। र अब अर्को टाइपको प्रब्लम ठिक त्यसको अपोजिट, यु नो द प्रोबेबिलिटी गिभन अर यु क्यान इजिली फाइन्ड हैन, प्रोबेबिलिटी हामी निकाल्न सक्छौँ एन्ड यु हेभ टु डिटर्मिन द एक्स भ्यालु। अब ठिक अपोजिटमा है, प्रोबेबिलिटी नोन, ओके, यु निड टु डिटर्मिन द एक्स भ्यालु। ओके, हो अब जुन यो हामीले थर्ड पार्ट अफ द प्रब्लम हेर्दैछौँ, यो सेकेन्ड क्याटेगोरी। ओके, सेकेन्ड क्याटेगोरी अफ द प्रब्लम हो। त्यसैले यहाँ हेरौँ, क्वेसन के छ, फाइन्ड द भ्यालु अफ द स्कोर। अननोन इज भ्यालु, भ्यालु अननोन छ, एक्सिडेड बाई द टप 90। यो टप 90 दिस इज योर फ्रिक्वेन्सी हैन, यो ग्रुप फ्रिक्वेन्सी भयो। फ्रिक्वेन्सी थाहा हुनुको मतलब यु क्यान फाइन्ड पर्सेन्टेज। ओके, 90 स्टुडेन्ट भने यु क्यान फाइन्ड पर्सेन्टेज। पर्सेन्टेज मिन्स प्रोबेबिलिटी फेरि है। पर्सेन्टेज थाहा हुनुको मतलब यु नो द प्रोबेबिलिटी। ओके, अब प्रोबेबिलिटी थाहा भयो भने हामीलाई के थाहा भयो, एरिया अन्डर द कर्व। ओके, अब यसरी प्रोबेबिलिटी अर एरिया अन्डर द कर्वबाट ठिक अपोजिट हामी केमा आउँछौँ त, एक्स भ्यालुमा। यो सो दिस इज सेकेन्ड टाइप अफ प्रब्लम। यो बुझिन्छ, यो सेकेन्ड टाइप भनेको है। पहिलो टाइपमा के हुन्थ्यो, फर्स्ट टाइप जुन अहिलेसम्म हामीले गर्यौँ, जुन चाहिँ रिलेटिभली अलिकति सजिलो, त्यसमा के हुन्थ्यो, एक्स भ्यालु गिभन र वी हेभ टु डिटर्मिन प्रोबेबिलिटी है। एक्स भ्यालु दिन्थ्यो, अननोन एक्स हुन्थ्यो, सरी एक्स गिभन हुन्थ्यो र प्रोबेबिलिटी अननोन। अब ठिक अपोजिट, अब प्रोबेबिलिटी नोन, एक्स अननोन। ओके, प्रोबेबिलिटी नोन, एक्स अननोन। यो चाहिँ अलिकति स्लाइटली डिफिकल्ट हुन्छ है। ल त्यही भएर अब हामी यो थर्ड पार्ट अफ द प्रब्लममा जुन हेर्दैछौँ त्यसमा पनि सेम त्यही हो, सेकेन्ड क्याटेगोरी, फाइन्ड द भ्यालु अफ द स्कोर। ओके, द्याट इज एक्स अननोन र टप 90। अब यो होल 900 स्टुडेन्ट मध्ये टप 90 स्टुडेन्टसँग सरोकार भयो है। ल अब त्यही भएर ल यसको लागि म यो लिँदैछु है त, एकचोटि व्हाइट बोर्डमा हेरौँ है। थर्ड पार्ट अफ द प्रब्लम यहाँ यस्तो केस भयो। ल ओके, ल दिस इज आवर ओरिजिनल एक्स स्केल। यो होरिजेन्टल स्केल हाम्रो एक्स स्केल हो। यो भनेको हामीलाई दिएको के छ त, मार्क्स हैन, मार्क्स सम्बन्धी प्रब्लम हो। मार्क्स
ल दिस इज ओके ओरिजिनल केस ओके एक्स भ्यालु मार्क्स अब यसको मिन मार्क्स कति छ त यो स्टुडेन्टको ग्रुप अफ स्टुडेन्टको व्हाट इज द मिन मार्क्स कति छ भनौ त 50 यो कति छ 50 छ है ल यो मिन भने कहाँ पर्छ त यो नर्मल डिस्ट्रिब्युसनको बिचमा। सेन्टरमा हैन बीचमा यो 50 छ अहिले ओके दिस इज आवर ओरिजिनल नर्मल डिस्ट्रिब्युसन जसको मिन 50 छ स्ट्यान्डर्ड डेभिएसन कति रे व्हाट इज स्ट्यान्डर्ड डेभिएसन 20 20 ल स्ट्यान्डर्ड डेभिएसन इज 20 ओके ल हेरौँ अब हाम्रो प्रब्लम के हो त भन्दाखेरि व्हाट इज द हैन what is the marks okay such that it is exceeded by the top 90 अब हेरौँ है त अब यो स्केलमा हेरौँ है यो होरिजेन्टल स्केलमा एकचोटि प्लिज होरिजेन्टल स्केलमा हाम्रो यहाँबाट मार्क्स के हुन्छ क्रमशः यो लेफ्टबाट बढ्दै जान्छ हैन ग्राफमा जस्तै हो सेम हैन यहाँबाट मार्क्स बढ्दै बढ्दै गयो र यो बीचमा एभरेज मिन मार्क्स छ अब यसको राइटमा यो मिन भन्दा लार्जर हैन 50 भन्दा जस्तो यता होला 60 हैन 61 यसरी बढ्दै गइरहेछ र हाम्रो कन्सर्न एरिया के हो त भन्दा टप के हो त 90 हो टप 90 आउट अफ 900 स्टुडेन्टको मार्क्स मध्ये हामीलाई उत्कृष्ट 90 स्टुडेन्ट अब टप 90 भनेपछि त्यो रिजन कता हुन्छ भन्ने हामीले त्यो पहिला पत्ता लगाउँ है त बीचमा यो एभरेज मार्क्स ल्याउने बीचतिर हुन्छन् कम मार्क्स ल्याउने यो त लेफ्ट साइडतिर हुन्छ हैन कम मार्क्स ल्याउने लेफ्टमा यसरी क्रमशः बढ्दै जान्छ र बीचमा एभरेज मार्क्स ल्याउने हैन 50 को वरिपरि ल्याउने जुन चाहिँ मेजोरिटी हुन्छ यो नर्मल भएपछि र अब उत्कृष्ट हैन 90 स्टुडेन्टको मार्क्स भनेको यो के हुन्छ कता हुन्छ त भन्दा यो राइट एन्डतिर हुन्छ हैन ल हामी के मानौ यो सानो एक्स सपोज ल दिस स्मल एक्स इज द marks such that it is exceeded by the top 90%. Sorry, top 90 student. अब यहाँ संख्या छ 90 भनेको के हो त दिस इज फ्रिक्वेन्सी ओके अब यो फ्रिक्वेन्सीको आधारमा मात्र हामीले एरिया डिटर्मिन गर्न सकिँदैन त्यही भएर अब यो फ्रिक्वेन्सीलाई हामी केमा लानुपर्छ जहिले पनि पर्सेन्टमा ओके यसलाई हामीले पर्सेन्टमै लानुपर्छ पर्सेन्ट थाहा भयो भने बल्ल के थाहा हुन्छ प्रोबेबिलिटी थाहा भयो किन पर्सेन्टमा लगाए त भन्दा टु डिटर्मिन प्रोबेबिलिटी हैन पर्सेन्ट मिन्स प्रोबेबिलिटी हो पर्सेन्ट मिन्स प्रोबेबिलिटी त्यसैले गर्दाखेरि त्यो प्रोबेबिलिटी आएपछि के आउँछ त यु नो द एरिया अन्डर द कर्व प्रोबेबिलिटी मिन्स एरिया अन्डर द नर्मल कर्व ओके ल त्यसैले अब हाम्रो टप 90 मिन्स पर्सेन्टेज कति भयो त अस्ति हामीले निकालेको थियौं हैन यो हेर त पर्सेन्टेज 10% यो हामीले निकालेको थियौं अस्ति पर्सेन्टेज हैन अफ पर्सेन्टेज अफ टप 90 टप 90 मैले टप 90 स्टुडेन्ट यो निकाल्ने तरिका के भनेको थिएँ मैले 90 माथि हैन जसको पर्सेन्ट हामीले निकाल्नु छ 90 माथि टोटल नम्बर अफ स्टुडेन्ट यो ग्रुपमा कति 900 हैन 900 टोटललाई हामी तल राख्छौं अनि इन्टु 100 पर्सेन्टमा लान इन्टु 100 यस पर्सेन्टमा लग्नुको लागि इन्टु 100 यस ल यो भनेको मतलब हैन 900 मा 90 भनेको इट इज 10% ओके यस ल यसरी हामीले के गर्ने त पहिला यो फ्रिक्वेन्सी अथवा यो नम्बर अफ स्टुडेन्टलाई पर्सेन्टमा लाने पर्सेन्टमा लानुको मतलब वी आर ट्राइङ टु डिटर्मिन प्रोबेबिलिटी ओके ल अब यो पर्सेन्टको डेसिमल इक्विभ्यालेन्टमा जाउँ दैट इज योर प्रोबेबिलिटी 10% भनेको ओके कति भयो 10 by 100 गर्दा इट इज 0.1 so this is your probability now this is your probability okay your probability ke ho ta 0.1 this probability means you know the area under the curve हेर है त अब ल यो x को राइट साइड को जुन यो एरिया छ नि यो हेर त यो साइडेड एरिया
Now this percent means probability, right? This percent means probability. This probability area is 0.1. Your second category of problem. Okay. यो x भन्दा बढी मार्क्स आउने भनेको x को राइट साइड को एरिया है त यो स्मल x छ नि स्मल x को यो भन्दा बढी मार्क्स ल्याउने यो टप 90 हो भन्नुको मतलब टप 10% आउट अफ 100 मध्ये टप 10% को मार्क्स यो एरियामा छ यो रिजनमा छ यो रिजनमा ओके त्यसैले गर्दाखेरि यो x भन्दा ग्रेटर यो ओके मार्क्स कति पर्सेन्ट त 10%. That is your probability area 0.1. Probability means त्यसले के दिन्छ एरिया दिन्छ ओके probability बाट एरिया that is यो total 1 मा यो this is 0.1 ल this is the problem कोही मैले प्रब्लमलाई बुझाइदिए यो सेकेन्ड क्याटेगोरी अफ प्रब्लम जसमा हामीलाई प्रोबेबिलिटी थाहा छ हैन that is 0.1. Now you have to determine this x value. Opposite type. पहिलो भन्दा ठीक opposite type of problem है. This clear problem? Huh? केही छ क्वेशन? नबुझिने? No sir. बुझे सर. Okay. ल. त्यसैले गर्दाखेरि अब यो सेकेन्ड क्याटेगोरी अफ प्रब्लम भन्ने हामीले बुझ्यौं है त. ल. ओके. यो बिजुले एडमिट गर्दिहालौं न. ओ सोबिना. ओके. ल है त अब हामी ल back to the problem है अब फेरि प्रब्लममा हामी फर्कौं ल ओके पर्सेन्टेज अफ टप 90 स्टुडेन्ट इज 0.1 यसबाट हाम्रो यो रिजन आयो यो प्रोबेबिलिटी एरिया 0.1 ल अब हामीलाई के थाहा छ त भन्दाखेरि वी नो द प्रोबेबिलिटी ओके ल नाउ राइट डाउन द प्रोबेबिलिटी स्टेटमेन्ट अब प्रोबेबिलिटी थाहा भएपछि अब हामी प्रोबेबिलिटी स्टेटमेन्ट म्याथमेटिकली लेख्न सक्छौं ओके त्योभन्दा अगाडि यहाँ हामीले यो पहिला यो माथिको स्केल मात्रै छ है तल अहिले तल उ नगरौं यो कन्सिडर ओन्ली दिस ओके अपर ओके होरिजोन्टल स्केल नाउ पहिला यो ओके यो अपर होरिजोन्टल स्केललाई मात्र कन्सिडर गरौँ है त यहाँ हामीले के गर्यौं यो स्मल सानो x राखे मैले यो x भनेको हाम्रो मार्क्स हो स्टुडेन्टको मार्क्स यो सानो x भनेको let x be the score exceeded by the top 90% that is 10% student then अब हामी के लेख्न सक्छौं भन्दा यो सानो x भन्दा यसको राइट साइडमा कति पर्सेन्ट ओके अब्जर्भेसन छ त भन्दा 10% ओके टर्म्स अफ ओके अब यो डेसिमल इक्विभ्यालेन्ट 10% इज 0.1 त्यही भएर हामीले यस्तो स्टेटमेन्ट लेख्यौं हेर प्रोबेबिलिटी फर्ममा प्रोबेबिलिटी दैट दिस क्यापिटल x यो जुन भेरिएबल हो नर्मल र्यान्डम भेरिएबल ओके क्यापिटल x ओके ग्रेटर देन मा जानु पर्यो यो ओके सानो x भन्दा ठूलो भ्यालु यहाँ कति पर्सेन्ट छ त 10% दैट इज 0.1 ओके त्यही कुरा हामीले प्रोबेबिलिटी स्टेटमेन्टमा लेख्यौं प्रोबेबिलिटी दैट दिस क्यापिटल x भनेको मार्क्स ओके ग्रेटर देन दिस स्मल x यो सानो x भन्दा यता कति छ त 10% अर्थात 0.1 सो इट इज ओके प्रोबेबिलिटी दैट x will take the value greater than x is 0.1 ओके 10% भ्यालु भएपछि त यो हैन सानो x भन्दा ओके ठूलो भ्यालु आउने चान्स त त्यही के भयो 10% भयो अर्थात 0.1 भयो ओके यसरी हामीले पहिला प्रोबेबिलिटी स्टेटमेन्ट बनायौं है त ल अब फर्दर अर्को पेजमा जाउँ ओके यो सोलुसन है नेक्स्ट पेज ओके ल हेरौँ अब हाम्रो रुल अनुसार हामी के गर्छौं त अब यसलाई के गर्छौं स्ट्यान्डर्ड स्कोरमा स्ट्यान्डर्ड स्कोरमा कन्भर्ट गर्छौं यस स्ट्यान्डर्डाइजेसन प्रोसेसमा जान्छौं स्ट्यान्डर्ड स्कोरमा कन्भर्ट गर्छौं जहिले पनि हैन x बाट केमा जानुपर्छ z भ्यालुमा जानै पर्छ ओके स्ट्यान्डर्ड स्कोरमा जानै पर्छ त्यसको लागि हाम्रो मिन म्यु घट्यो माइनस मिन म्यु अन बोथ साइड दुवैतिर -50 र बोथ साइड आर डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन 20 ओके ल यो स्टिल प्रोबेबिलिटी एरिया रिमेन्स द सेम ओके अब यहाँ x - 50/20 दैट इज म्यु दैट इज z है यो z भयो x - म्यु बाइ सिग्मा इज z हैन अब यहाँ अब यहाँको यो x भनेको दिस इज योर पर्टिकुलर भ्यालु यहाँको यो र्यान्डम भेरिएबल हो ओके x इज र्यान्डम भेरिएबल तर यहाँको यो x भनेको इट इज पर्टिकुलर भ्यालु भनेको यो कति हुन सक्छ जस्तो इट मे बी 70 हैन यो सानो x भनेको एउटा पर्टिकुलर भ्यालु
इट मे बी 72 75 त्यस्तै कुनै एउटा पर्टिकुलर भ्यालु यहाँको यो x भनेको यो पर्टिकुलर होइन ओके इट इज सेट ओके र्यान्डम भेरिएबल भनेको यो सेट अफ भ्यालु हो यो ठुलो x सेट अफ भ्यालु यो चाहिँ पर्टिकुलर एउटा सिंगल भ्यालु हो हैन जस्तो इट मे बी 70 सहिलेको लागि मानौ यो 70 हो स्मल x त्यसैले यो 70 - 50/20 भनेपछि दिस इज यो पर्टिकुलर यो पनि के आउँछ त एउटा नम्बर आउँछ पर्टिकुलर एउटा भ्यालु फिगर आउँछ यो एउटा नम्बर हो त्यो नम्बरलाई अहिले हामीलाई यो x - μ/σ फर्ममै भएकोले यसलाई हामीले z1 मान्यौ हेर है दिस इज z1 नाउ ओके यो z1 ओके x - μ/σ इज यो x - μ/σ फर्ममा भएकोले र दिस इज नोन यो एउटा के हुन्छ यो पर्टिकुलर भ्यालु भएकोले यो नम्बर भएकोले यसलाई हामीले z1 मान्यौ र अब यता लेखौँ वेयर z1 इज x - 50/20 यो z1 भने के हो त यही x - 50/20 भनेर यहाँ लेखौँ र यसलाई इक्वेसन नम्बर 1 बनाऊ ओके यसलाई इक्वेसन नम्बर 1 बनाऊ र अब यसमा यु हेभ टु बी केयरफुल हामी एउटा केयरफुल के हुनुपर्छ भन्दाखेरि यो जुन हाम्रो यो पर्टिकुलर भ्यालु यो z1 जुन छ ओके यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ यु हेभ टु बी भेरी केयरफुल इन दिस केस है यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भनेर हामी केयरफुल हुनुपर्छ अब यहाँ हेरौँ है त हामी यो डायग्राममा ओके र यो डायग्राममा अब हामी z मा आयौँ अब z स्केलमा आयौँ है यो पहिला यहाँ ओरिजिनल जुन यो x स्केल थियो त्यसको मिन म्यू अर्थात् 50 यहाँ छ यो भनेको 50 है यहाँ हेर यो ओके दिस भ्यालु इज यो हाम्रो सेन्टरमा जुन छ यो हाम्रो 50 हो यो हाम्रो 50 छ है ओके अब यसको करेस्पोन्डिङ z स्केल ठिक तल तान्ने यसरी z स्केल यो होरिजन्टल स्केल यसकै तल हामीले तान्ने है त यसरी तानिसकेपछि अब z स्केलको ओके अब सेन्टर के हो त 0 हो नि ओके z स्केलको सेन्टर 0 हो ओके मिन यहाँ छ अब यता नेगेटिभ भ्यालु हुन्छ z हैन z को यता के हुन्छ पोजिटिभ भ्यालु हुन्छ त्यसैले अब हाम्रो जुन पहिला यो स्मल x जहाँ थियो त्यसको ठिक तल आउँदाखेरि अब यहाँ हेर है यो हामीले हेर्दाखेरि यो 0 को राइट तिर छ नि यो z1 है यहाँ एकदम केयरफुल हुनुपर्छ अब यो 0 को राइट तिर छ कि लेफ्ट तिर छ है यता भएको भए नेगेटिभ हुन्थ्यो z1 है 0 को लेफ्ट तिर यो z1 भएको भए नेगेटिभ तर अहिले यता हामी राइट तिर छौं इट इज पोजिटिभ z1 इज पोजिटिभ ओके z1 इज पोजिटिभ ओके त्यही कुरा मैले मेन्सन गरिरहेको छु z1 इज पोजिटिभ है त्यसैले हामीले अब यसमा कुनै चेन्ज गर्नु परेन ओके z1 इज पोजिटिभ ओके ल यहाँ हेरौँ त ओके ल कन्टिन्यू विथ सोलुसन ओके हामी यहाँ थियौँ है अहिले ल इक्वेसन नम्बर 1 यहाँसम्म बुझिन्छ हैन यस सर ल है यो हामीले x - 50/20 भनेको z1 मान्यौं र दिस z1 लाइज टु द राइट साइड अफ z = 0 on the z scale so this z1 is positive यो z1 यहाँ पोजिटिभ छ है z1 पोजिटिभ z1 को भ्यालु यहाँ x - 50/20 ल हेरौँ अब z ग्रेटर देन z1 को प्रोबेबिलिटी कति छ 0.1 ल हेर अब यो z ग्रेटर देन z1 भनेपछि हाम्रो टेल एरिया पर्यो हैन हाम्रो डायग्राममा दिस इज टेल एरिया फेरि ब्याक टु द प्रब्लममा जान्छु यहाँ हेरौँ ल हेर है z ग्रेटर देन z1 भनेपछि दिस इज योर टेल एरिया अब यो टेल एरिया छ यु क्यान नट युज डाइरेक्टली टेबल अब नर्मल टेबल z टेबल हामी सिधै युज गर्न सक्दैनौँ अहिले टेल एरियाको लागि ओके हामीलाई 20 तिरको एरिया चाहिन्छ हैन त्यही भएर अब हामीले के गर्नु पर्यो त अब यसलाई हामीले के लेख्नु पर्यो त भनौँ त z ग्रेटर देन z1 छ भने टेल एरियालाई हामी के लेख्छौँ प्रोबेबिलिटी ओके that z will take the value from 0 to infinity हैन 0 to infinity minus probability that z will take the value from 0 to z1 त्यो हामीले पहिला गरे जस्तै सेम है हामीले गर्थ्यौ नि ल हेर है ल अब यो हामीलाई हाम्रो कन्सर्न एरिया यो हो अहिले है यो टेल एरिया ओके
प्रोभाबिलिटी दैट Z will take the value greater than Z1 यो रिजनको लागि प्रोभाबिलिटी यो एरिया अन्डर द कर्व ओके कति हो त भन्दा अब हामी Z = 0 देखि इन्फिनिटी माइनस 0 देखि Z1 को प्रोभाबिलिटी हेरेर घटाउनु पर्यो हैन 0 to इन्फिनिटी माइनस 0 to Z1 भनेपछि यो रिजन आयो हाम्रो यो रिजन हो अहिले हाम्रो टेल रिजन यो 0 to इन्फिनिटी माइनस 0 to Z1 रिजन हैन त्यही कुरा ओके हामीले यहाँ लेख्यौं ल त्यही कुरा 0 to इन्फिनिटी भनेको पुरै हाफ ओके टोटल एरिया अन्डर द कर्व मध्ये हाफ रिजन भयो त्यसमा माइनस 0 to Z1 हामीले सबट्र्याक्ट गर्यो यो सेम एज प्रिभियस केस पहिला हामीले गरेकै केस हो है टेल रिजनलाई लेख्ने तरिका त्यही हो 0.5 मा हैन 0 to Z1 पार्ट घट्छ ओके 0 to इन्फिनिटी प्रोभाबिलिटी भनेको 0.5 ओके माइनस 0 to Z1 ओके अब यो अननोन चाहिँ एउटा नि अननोन अब यसलाई हामी सिम्प्लिफाई गरौँ है त ल प्लिज अब मैले के गरेँ भने यो प्रोभाबिलिटी यो सेक्सन छ नि यसलाई राइट तिर लगे 0.1 लाई लेफ्ट तिर लगे अनि त्यसपछि साइड चेन्ज गरे फेरि यो उता गयो पोजिटिभ भयो यो यता आयो 0.5 मा यो घट्यो 0.4 अनि मैले साइड चेन्ज गरे यो जस्ट सिम्प्लिफाई है यो सिम्प्लिफिकेसन मात्र भयो प्रोभाइड दैट Z will take the value ओके बिट्विन 0 and Z1 0 to Z1 भ्यालु लिने प्रोभाबिलिटी 0.4 आयो ल हेरौँ यहाँसम्म ठिक छ कि छैन अब यहाँसम्म बुझ्नु पर्यो है पहिला इट इज क्लियर अप टु हियर Yes, sir. ठिक छ है ल ठिक छ नि त ल अब यहाँ हेरौँ अब हामीले टेबल हेर्दाखेरि ओके अब ठिक अपोजिट फर्मेटमा टेबल हेर्नु पर्यो ल हेरौँ यु नो द प्रोभाबिलिटी भ्यालु एज 0.4 ल हेरौँ पहिला हाम्रो केस के हुन्थ्यो पहिला केस के हुन्थ्यो हाम्रो हैन यो x भ्यालु थाहा हुन्थ्यो जस्तो 0 to यहाँ 1.4 हुन्थ्यो यहाँ Z1 को ठाउँमा के Z1 को ठाउँमा 1.4 हुन्थ्यो अथवा 1.42 हुन्थ्यो अथवा 2.62 हुन्थ्यो अथवा यहाँ 1 नै होला हैन हो यो Z1 को ठाउँको भ्यालु नोन हुन्थ्यो र यो यताको थाहा हुँदैन थियो प्रोभाबिलिटी यो हामीले टेबल हेरेर निकाल्थ्यौं हेर है अब ठिक अपोजिट भयो यु नो द प्रोभाबिलिटी नाउ यु हेभ टु डिटर्मिन दिस Z1 भ्यालु अपोजिट ठिक उल्टो बाटो आउनु पर्यो हामीले पहिला टेबल जसरी हेर्थ्यौं त्यसको ठिक अपोजिट बाटो आउनु पर्यो उल्टो डिरेक्सनमा आएपछि ओके पहिला हामीले लग गर्थ्यौं नि लग र एन्टी लगको केस जस्तो ओके अब ठिक यसमा त्यस्तै रिभर्स वेमा आउनु पर्यो रिभर्स वेमा यु नो द एरिया अन्डर द कर्व अर प्रोभाबिलिटी नाउ यु हेभ टु डिटर्मिन द भ्यालु पहिला के हुन्थ्यो पहिला यो भ्यालु थाहा हुन्थ्यो यो प्रोभाबिलिटी अननोन थियो भ्यालु थाहा हुन्थ्यो प्रोभाबिलिटी निकालिन्थ्यो टेबल हेरेर अब त्यही टेबल हेरेर प्रोभाबिलिटी थाहा छ अब भ्यालु चाहियो अपोजिट ल अब कसरी हेर्ने त है ल हेरौँ अब यो के हुन्छ भने हरेक यो प्रोभाबिलिटी जुन भ्यालु आउँछ त्यसको लागि टेबलमा भ्यालु नहुन सक्छ जस्तो यो 0.4 एक्ज्याक्टली टेबलमा नहुन सक्छ धेरै जसो हुँदैन ओके अब यस्तो 0.4 भन्ने हामीले जुन यो हाम्रो प्रोभाबिलिटी अर्थात् एरिया अन्डर कर्व भनेको हाम्रो बडी अफ द नर्मल टेबल बडीमा हामी हेर्छौं जेड भ्यालु भनेको यो केमा हुन्छ हेरौँ त यो लेफ्ट कलम र हैन टप रो माथिको टप रो र लेफ्ट कलम दुईटालाई कम्बाइन गरेर जेड भ्यालु बन्छ र यता अनि त्यसको बीचमा आएको यो सबै के हुन्छ एरिया अन्डर द कर्व अर प्रोभाबिलिटी भ्यालु यो बीचको टेबलको है टेबलको बीचको बडीमा प्रोभाबिलिटी हुन्छ यो लेफ्ट कलम र टप रोमा जेड भ्यालु हुन्छ ओके जेड भ्यालु र त्यसैले अब यहाँ हेरौँ अब जो यो 0.4 भनेको अब हामीले कहाँ हेर्नु पर्यो बडी अफ द टेबल ओके टेबल बडी अफ द टेबलमा हेर्नु तर अब यो 0.4 भनेको बडी अफ द टेबलमा एक्ज्याक्टली नहुन सक्छ त्यसैले अब हाम्रो तरिका के हो त यस्तो छैन भने के गर्ने ल हेरौँ है त फ्रम द जेड टेबल अर नर्मल टेबल द नियरेस्ट प्रोभाबिलिटी भ्यालु टु 0.4 0.4 छैन भने 0.4 को सबभन्दा नजिकको भ्यालु कुन हो त नियरेस्टमा जानुपर्छ 0.4 को सबभन्दा नजिक जुन छ प्रोभाबिलिटी भ्यालु ओके नियरेस्ट प्रोभाबिलिटी भ्यालु टु 0.4 त्यो कति हुन्छ भन्दा 0.3997 हुन्छ अब त्यो म टेबलमा देखाउँछु है त ल अब हामी टेबलमा हेरौँ यो हो कि हैन ओके हामी टेबल ल एरिया अन्डर द नर्मल टेबल
ल यो टेबलमा हेर है त प्लिज। ल यो टेबलमा हेरौँ त। अब हाम्रो 0.4 को सबभन्दा नजिकको, अब यहाँ हेरौँ है, यो पहिला यो बुझौँ, यो जुन लेफ्ट कलम छ नि, लेफ्ट कलम भनेको जेड भ्यालु कलम हो। त्यस्तै यो टप रोमा जेड भ्यालु हुन्छ, टप रो र लेफ्ट कलम। यो छोडेर बाँकी यो सबै भनेको के हो त, एरिया अन्डर द कर्व अर्थात् प्रोबेबिलिटी भ्यालु। यो प्रोबेबिलिटी हो। हामीलाई यो भित्रको भ्यालु थाहा भएको अहिले कति छ, 0.4। अब 0.4 एक्ज्याक्टली यहाँ नहुन सक्छ, यहाँ हेर है त। त्यसैले 0.4 छैन भने 0.4 को सबभन्दा नजिक नियरेस्ट प्रोबेबिलिटी भ्यालु कति हो त्यसमा जाने है त। सबभन्दा नजिकको खोजौँ त कति हुन्छ, 0.4 को नजिक है। ल हेर 0.4 को नजिक सबभन्दा नियरेस्ट यहाँ 0.3962 3980 त्यो भन्दा यो नजिक छ। अब यहाँ यो दुईटामा हेरौँ है त, 0.3997 र 0.4015 यो जुन दुईटा छ नि, ओके, यो दुईटा मध्ये अब नजिकको त यो भयो नि, हेरौँ त। 0.3997 इज नियरेस्ट, 0.4015 भन्दा यो नजिकको 0.3997 यताको भन्दा यो नजिकको भयो। त्यसैले अब हामीले यहाँ हेर्नु पर्यो, योसँग सम्बन्धित जेड भ्यालु निकाल्नु। ल 0.3997 अहिले कर्सर यहाँ छ 0.3997। हाम्रो 0.4015 भनेको यो हामीले अब चौथो उसमा हेर्दा यो 15 युनिट टाढा गयो, यो ओन्ली 3 युनिट टाढा देखिन्छ। त्यसैले दिस इज द नियरेस्ट प्रोबेबिलिटी भ्यालु टु 0.4। 0.4 को सबभन्दा नजिकको यो देखियो भनेपछि अब योसँग करेस्पोन्डिङ जेड भ्यालु चाहियो। जेड भ्यालुको लागि हामी के गर्ने, सिधा लेफ्ट यहाँ कलममा खोज्ने। 1.2 लेफ्टमा छ 1.08 हैन। अब 1.2 मा जोड्नु पर्यो नि, 08 हैन। 1.2 मा कति जोड्ने त भन्दा यो 0.08 3997 को ठिक माथि कति छ त, यो हेरेर जोड्नु पर्यो नि। ल हैन, यहाँ कति छ त, हेर त 0.3997 0.3997 को यो माथि के छ 0.08। ल सो यु हेभ टु एड 1.2 एन्ड 0.08 हो। ल 1.2 र 0.08 जोड्दा कति भयो, 1.28 हो। गुड, 1.28 हो। सो आवर रिक्वायर्ड जेड भ्यालु, ओके, जेड भ्यालु इज 1.28। ओके, त्यही कुरा अब यहाँ हामी ल अब त्यही कुरा यहाँ हामी लेख्दैछौँ। ल है त, एन्ड इट्स करेस्पोन्डिङ जेड भ्यालु इज 1.28। ल यसरी हामीले प्रोबेबिलिटी अर एरिया अन्डर द कर्व, जस्तो यहाँ अहिले 0.4 छ हो, प्रोबेबिलिटी थाहा छ भने अब हामीले टेबल हेर्दाखेरि सबभन्दा नजिकको हैन प्रोबेबिलिटी भ्यालुमा जानुपर्छ। सबभन्दा नजिक त्यो नजिकको प्रोबेबिलिटी भ्यालु जस्तो अहिले यहाँ 0.3997। अब यसको करेस्पोन्डिङ जेड भ्यालु भनेको लेफ्ट कलम र टप हैन रो दुईटा जोडेर आउने। ओके, त्यो जेड भ्यालु भनेको कति आयो त 1.28। ल यसको मतलब हाम्रो यो Z1 जुन छ यहाँ हेर्नु त, यो Z1, दिस Z1 इज इक्वल टु 1.28। अब हाम्रो जुन इक्वेसन छ, इक्वेसन नम्बर 1, ब्याक टु इक्वेसन नम्बर 1। अब यहाँ जानुपर्छ Z1 भनेको। अब Z1 को भ्यालु इक्वेसन 1 मा लगेर राख्दिनु। Z1 1.28 जुन आयो यो भ्यालु लगेर हामीले इक्वेसन 1 मा राख्दिनु त। The putting the value of Z1 in equation 1, we get x minus 50/20 is 1.28. Okay, ल अब क्रस मल्टिप्लाई गरौँ, 50 लाई उता लगाउँ, you will get x। हामीलाई चाहिएको यो x हो जुन ओरिजिनल नर्मल डिस्ट्रिब्युसन हैन, चेन्ज नहुँदैको जुन हाम्रो ओरिजिनल नर्मल डिस्ट्रिब्युसन, स्ट्यान्डर्ड नर्मल हैन, नर्मल डिस्ट्रिब्युसन को x भ्यालु जुन चाहिँ हाम्रो यो इक्वेसनबाट 20 into 1.28 प्लस 50 उता गयो 75.6। ल यसको मतलब यो हाम्रो x यस्तो मार्क्स हो which is exceeded by top 90 student। Therefore the required marks which is exceeded by top 90 student is 75.6। So this is your answer। Yes, मलाई यो टेबल अलि बुझिन के, टेबल हेर्न जानेन के, टेबल हेर्न जान्ने हैन। हजुर ल ठीक छ, म फेरि ब्याक टु टेबल जाउँ है। ल है त टेबलमा है, ब्याक टु अगाडि चाहिँ टेबल हुनु पर्यो है। डु हेभ टेबल छ? छ सर, छ। ल टेबल छ भने अहिले हामीले गरेको ल हेरौँ,
यो यहाँ देखिन्छ स्क्रिन, क्यान यु सी स्क्रिन? ल हेरौँ, पहिला हिजो अस्ति हामीले जुन प्रब्लम गर्यौँ त्यसमा के हुन्थ्यो, यो जेड भ्यालु यो थाहा हुन्थ्यो, यो लेफ्ट कलमको है, यो लेफ्ट कलमको जस्तो यहाँ हेर्नु है त 1.28 छ भने के हुन्थ्यो हेर है, हामीले कसरी हेर्थ्यौँ 1.2 को सिधा 0.08 को तल हैन, त्यो हेर्थ्यौ नि। 1.2 को सिधा 0.08 को तल कति छ हेरौँ त 0.3997 हो। पहिला र अहिलेको केस ठिक अपोजिट हो। अब उल्टो बाटो, एन्टी प्रोसेस, रिभर्स प्रोसेस। पहिला गरेको ठिक अपोजिट बाटो, रिभर्स प्रोसेस। अहिले के थाहा छ भने यो थाहा छ हामीलाई र हामीले के गर्ने भने 0.4 जुन प्रोबेबिलिटी छ नि, प्रोबेबिलिटी भनेको यो केमा हुन्छ, यो बडी मेन बडीमा हुन्छ। ओके, जेड भ्यालु भनेको त यो खाली यो लेफ्ट कलम र यो टप रो मात्रै हो, यो दुईटा मात्रै हो जेड। त्यो बाँकी सबै के हो, एरिया अन्डर द कर्व अर प्रोबेबिलिटी भ्यालु, यो जुन बडीमा चाहिँ र यो बडीमा दिस इज योर एरिया अन्डर द कर्व अर प्रोबेबिलिटी। ओके, ल हामीलाई प्रोबेबिलिटी अहिलेको प्रब्लममा कति थाहा छ त 0.4 थाहा छ नि हो, 0.4। अब त्यो 0.4 भनेको यहाँ यो जुन बडी अफ द टेबलमा एक्ज्याक्टली नहुन सक्छ, भयो भने त त्यही जाने हो। 0.4 छ भने त्यही नै हेर्ने हो। यदि 0.4 छैन भने कहाँ जानु पर्यो त, 0.4 को सबभन्दा नजिकको प्रोबेबिलिटी भ्यालुमा जाने, नियरेस्टमा। सबभन्दा नजिक जाँदाखेरि 0.4 को सबभन्दा नजिक हामी हेर्दै जाउँ र योभन्दा यो अझ 0.4 सँग नजिक छ, अझ यो छ। अब योभन्दा पनि नजिक भएको भए त्यसमा जानु पर्थ्यो 0.3997। अब यता जाउँ है त, 0.3997 भन्दा यता जाँदा के हुन्छ, यो 15.15 छ नि हो, यो 15 ले के बतायो भने 0.4 बाट यो 15 युनिट अहिले मानौ 15 युनिट टाढा छ। एकछिनलाई यो पोइन्ट हटाइदिउँ, एकछिन है, मानौ सबैबाट एकछिन पोइन्ट हटाइदिउँ। पोइन्ट हटाएपछि हाम्रो 4 भनेको 4000, अहिले 4 लाई हामी 0.4 छ नि 0.4 पछि 4वटा डिजिट के अरे 4 पछि 3टा जेरो थपौँ त कति भयो 4000 भयो है। मैले सहिलो अलिकति नजिक कुन हुन्छ भनेर पत्ता लगाउनु सहिलो होस् भनेर हाम्रो जुन 0.4 छ नि 0.4 लाई के लेखौँ त 4वटा अङ्कको रूपमा 0.4000 बनाएर लेखौँ। अब डेसिमल हटाइदिउँ, कति भयो 4000 भयो नि हो। अब यो 4000 सँग हामी नजिकको हेरौँ है त, ल हेरौँ यो चाहिँ 4015 भयो, यसमा पनि डेसिमल हटाइदिउँ, यो कति भयो 3997। यो दुईटा मध्ये कुन नजिक हो त 4000 सँग भन्दा 3997 नजिक भयो। किन यो जम्मा 3 रुपियाँको डिफरेन्स छ, यता 15 रुपियाँको डिफरेन्स। हामीले क्यालकुलेटरबाट घटाएर हेरे पनि हुन्छ है। यदि कन्फ्युज भयो भने कुन नजिक 0.4 बाट यो घटाउँ, त्यस्तै 0.4 बाट यो घटाउँ, यो दुईटा मध्ये कुन नजिक भन्दा यो नजिक हो। त्यसैले यो हाम्रो अब कन्सर्न प्रोबेबिलिटी यो भयो। त्यसैले अब 0.3997 सँग सम्बन्धित यो प्रोबेबिलिटी भयो। अब यससँग सम्बन्धित जेड भ्यालु कुन हो त भनेर थाहा पाउनलाई यो सिधा हामी लेफ्ट कलममा उल्टो लेफ्ट कलममा हेरौँ त 1.2 यसको टप रोमा पनि जानु पर्यो, दुईटा यो 0.08 छ, 1.2 र 0.08 जोड्ने। ओके, र यसरी दुईटा जोड्ने 1.28 भयो हैन, यो दुईटालाई जोड्नु पर्यो नि। पहिला पनि हामीले त्यही गर्थ्यौँ नि, जेड भ्यालु हेर्दा पनि 1.28 लाई कसरी टुक्राएर हेर्थ्यौँ नि 0.00 जोडिन्छ। ओके, हामी त्यसरी दुईटा जोडेर टुक्राएर जेड भ्यालु हेर्थ्यौँ हो। यहाँ पनि सेम। ल त्यसैले हाम्रो जुन 0.4 छ त्योसँग नियरेस्ट प्रोबेबिलिटी भ्यालु 0.3997। त्यसैले यसको करेस्पोन्डिङ जेड भ्यालुको लागि सिधा लेफ्ट कलममा यसको सिधा आउने होरिजोन्टली लेफ्टमा आउँदा 1.2 र यसरी अनि भर्टिकली सिधा माथि जाउँ यहाँ 0.08 दुईटा जोडेर 1.28 यसरी हामीले के निकाल्यौँ त जेड भ्यालु कति हो भन्ने डिटर्मिन गर्यौँ। ओके, ल के अरु कसैलाई हेर्नु प्रब्लम छ भने भन्नु है प्लिज। होइन सर। सर त्यो एउटा क्वेशन सोध्नु सर। हेलो यस यस सर त्यो एक्चुअली टेल भ्यालु कसरी निकाल्नु भएको थियो, त्यो फिगरबाट एक्चुअली बुझाइदिनु न फेरि। ल टेल भ्यालु ओके, ल हेर है त फिगरबाट है।
ल हाम्रो एरिया यो है त यो ट्रायल दैट z will take the value greater than z1 z1 भने यहाँ छ है यो अहिले कर्सरमा हेरौँ है z1 अहिले यो z स्केल यो तल z1 त यहाँ छ नि अहिले हो यो भन्दा ठुलो जानु पर्यो नि z1 भन्दा ठुलो भ्यालु कता हुन्छ z1 को राइट तिर यताको ओके सो प्रोबेबिलिटी भनेपछि अब यो एरिया अन्डर द कर्व टु द राइट अफ z इक्वल टु z1 है त यो z1 भन्दा राइट तिरको ठुलो छ नि भ्यालु z1 भन्दा त्यसले z1 भन्दा राइट तिरको एरिया अन्डर द कर्व भनेको यो शेडेड एरिया यो शेडेड एरिया हाम्रो कन्सर्न यो हामीलाई चाहिएको यो भनेको के हो त अब यो त टेबलमा हुँदैन है मेन कुरा हामीले के बुझ्नु पर्यो यो एरिया त टेबलमा हुँदैन टेबलमा हुने भने के हो त जहिले यो बीचको हो नि z इक्वल टु 0 टु सम z1 हो हैन पोजिटिभ z1 0 देखि सुरु भएर पोजिटिभ भ्यालु अफ z1 को एरिया जस्तो यो भएको है एरिया अन्डर द टेबल हुन्थ्यो टेबलमा हेर्न मिल्थ्यो यो एरिया अहिले जो खाली छ नि अहिले यो एरिया हेर्न तर टेल एरिया हेर्न मिल्दैन त्यसैले अब हामी के गर्छौं टेल एरियालाई लेख्ने तरिका जहिले पनि त्यही हो हामी कहाँबाट सुरु गर्छौं यो ओरिजिनबाट है प्रोबेबिलिटी फ्रम ए स्टार्ट फ्रम 0 देखि यो राइटको सबै जाने इन्फिनिटी सम्म है 0 टु इन्फिनिटी जस्तो मैले अहिले यहाँ ल यस्तो गर्दिए है त ल सहिलोको लागि ओके ल यस्तो गर्ने यो टेल हामीलाई चाहिएको टेल एरिया हो नि ल मैले नाम दिए है ल एकछिनलाई यो ए छ यो पोइन्ट ए हो ओके यो 0 छ नि 0 पोइन्टलाई ए भन्नु है त अब यो z1 भएको जुन पोइन्ट छ यसलाई एकछिनलाई हामीले बी मानौँ है अब यता जुन छ यो सी मानौँ यहाँ इन्फिनिटी छ है यो इन्फिनिटी जान्छ ओके ल हामीलाई चाहिएको एरिया के हो बिट्विन बी एन्ड सी हो हामीलाई चाहिएको बीसी एरिया हो नि बीसी भनेको के लेख्न मिल्छ यस्तो लेख्न मिल्छ एसी माइनस एबी हो बीसी भनेको के त एसी भनेको यो 0 टु इन्फिनिटी एरिया माइनस एबी गर्नु पर्यो हैन हाम्रो एरिया त यो बीसी हो नि यो एरिया बी देखि सी सम्मको एरिया बीसी भनेको एसी माइनस एबी हो एसी भनेको 0 टु इन्फिनिटी ओके एसी माइनस एबी भनेको 0 टु z1 ओके हामीले गरेकै त्यही हो अहिले है ल सर बुझे सर थ्यांक यू सर ओके ल हजुर बुझे सर अब बुझिन्छ ओके हजुर ल अब ब्याक टु प्रब्लम है ल अब यति भएपछि यो सोलुसन भयो है यसको सकियो अब हामी अर्को प्रब्लममा जान्छौँ र अब हामी निकाल्दै छौँ यहाँ है यो अब नेक्स्ट प्रब्लम प्लिज क्वेशन नम्बर 5 ए अब फेरि ब्याक भयो पेज 95 है सेम बुक ड्रिमल्यान्ड पब्लिकेसन बुक सेम एक्सरसाइज 2C पेज 95 ल दिस इज योर क्वेशन मैले यहाँ कतिपयसँग किताब नहोला बुक नहोला भनेर क्वेशन पनि यहाँ राखिरहेको छु ल पेज 95 छ क्वेशन नम्बर 5 ए जोसँग बुक छ यु मे रेफर टु द बुक ओके ल अब यो प्रब्लम सेकेन्ड क्याटेगोरीकै प्रब्लम हो सेकेन्ड क्याटेगोरी भनेको हाम्रो के हुन्छ सेकेन्ड क्याटेगोरीमा हामीलाई प्रोबेबिलिटी थाहा हुन्छ अथवा हामी कम्प्युट इजिली गर्न सक्छौँ र हामीले के निकाल्नुपर्छ करेस्पोन्डिङ हैन भ्यालु निकाल्नुपर्छ भ्यालु अननोन हुन्छ सेकेन्ड क्याटेगोरी प्रोबेबिलिटी नोन हुन्छ भ्यालु अननोन हुन्छ फर्स्ट क्याटेगोरीमा के हुन्छ भ्यालु नोन हुन्छ प्रोबेबिलिटी अननोन हुन्छ यहाँ ठिक उल्टो प्रोबेबिलिटी नोन हुन्छ हैन भ्यालु अननोन हुन्छ है यो अलि डिफिकल्ट हुन्छ फर्स्ट क्याटेगोरी भन्दा यो अलि डिफिकल्ट हुन्छ ल
अब यो पर्टिकुलर प्रब्लम के हो त भन्दा व्हाट आर द मीन एन्ड स्ट्यान्डर्ड डेभिएसन मीन र स्ट्यान्डर्ड डेभिएसन अननोन केस अहिलेसम्म यो दुईटा नोन हुन्थ्यो हैन मीन र स्ट्यान्डर्ड डेभिएसन गिभन हुन्थ्यो अब यो नदिएको केस ल यो पनि अलिकति गाह्रो किसिमको प्रब्लम भित्र पर्छ है ल अब यहाँ क्वेशनलाई एकचोटि बुझौँ द मार्क्स अब्टेन्ड बाई द स्टुडेन्ट इन एन एक्जामिनेसन आर नोन टु बी नर्मल्ली डिस्ट्रिब्युटेड यो पनि नर्मल डिस्ट्रिब्युटेड बेल सेप्ड फर्ममा छ मार्क्स कस्तो फर्ममा छ यसरी बेल सेप्ड तल हेरौँ त डायग्राम यो बेल सेप्ड फर्म है त्यो बेल घण्टीको आकार बेल सेप्ड फर्ममा छ त्यही भएर यो नर्मल्ली डिस्ट्रिब्युटेड भयो ओके जसमा के हुन्छ त नर्मल्ली डिस्ट्रिब्युटेड भनेको धेरै जसो सेन्टरतिर हुन्छ धेरैजनाको मार्क्स यो एक्सट्रिमतिर ज्यादै कमको हैन जस्तो ज्यादै धेरै मार्क्स ल्याउने पनि कम स्टुडेन्ट र ज्यादै लो आउने जस्तो 0 1 2 जस्ता लो मार्क्स ल्याउने पनि कम स्टुडेन्ट छन् एभरेज मार्क्स ल्याउने धेरै भयो भने त्यो नर्मली डिस्ट्रिब्युटेड र अब फेरि अर्को गिभन हेर्नु इफ 10% of the students got less than 40 marks 10% of the students got less than 40 marks while 15% got over 80 then यो दुईटा कन्डिसन्स 10% student got less than 40 marks 40 भन्दा कम मार्क्स ल्याउने कति छन् 10% भने 80 भन्दा बढी मार्क्स ल्याउने 15% छन् यो पर्सेन्ट भनेको यो प्रोबेबिलिटी हो 10% इज योर प्रोबेबिलिटी यता 15% इज अनदर प्रोबेबिलिटी ओके यहाँ 40 भन्दा कम मार्क्स ल्याउने 10% 15 भन्दा बढी ल्याउने 80% छ ल अब यहाँ यसबाट हामीले एउटा इम्पोर्टेन्ट कुरा हामीले के बुझ्नुपर्छ जस्तो पहिलो यो हेरौँ 10% अफ द स्टुडेन्ट गट लेस देन 40 मार्क्स त्यसको आधारमा अब म डायग्राममा जान्छु है त्योभन्दा अगाडि ल्याएर लेट एक्स बी द कन्टिन्युअस ऱ्यान्डम भेरिएबल यो त हामी सधैँ लेखिहाल्छौँ एक्स बी द कन्टिन्युअस ऱ्यान्डम भेरिएबल रिप्रेजेन्टिङ द मार्क्स अफ द स्टुडेन्ट विथ मिन म्यू एन्ड स्ट्यान्डर्ड डेभिएसन सिग्मा अहिले मिन म्यू र स्ट्यान्डर्ड डेभिएसन थाहा छैन ओके त्यही भएर हामीले मिन म्यू लेख्यौँ स्ट्यान्डर्ड डेभिएसन सिग्मा लेख्यौँ थाहा छैन अहिले भ्यालु देन जस्तो अहिलेको प्रब्लममा हाम्रो मिन कति थियो मिन मार्क्स 50 हैन स्ट्यान्डर्ड डेभिएसन 20 थियो नि त्यो नोन थियो अब यो यही नै निकाल्नु छ मिन म्यू र सिग्मा यो अननोन छ है ल देन हाम्रो नोटेसन के हो त एक्स फलोज नर्मल डिस्ट्रिब्युसन विथ मिन म्यू एन्ड भेरिएन्स सिग्मा स्क्वायर सिग्मा इज स्ट्यान्डर्ड डेभिएसन ल अब हामी डायग्राम बनाउँ ल हेर्नु डायग्राममा जाउँ ठिक छ हाम्रो बेल सेप कप भयो नर्मली डिस्ट्रिब्युटेड भएकोले अब पहिला यो माथिको स्केलमा तल ध्यान नदिने माथिकोलाई मात्र है कन्सिडर ओन्ली द अपर स्केल द्याट इज एक्स स्केल एक्स भनेको मार्क्स ओरिजिनल मार्क्स हाम्रो नर्मल भेरिएबलले लिने हैन भ्यालुज अर्थात् यो मार्क्स हो जसको मिन सेन्टरमा छ म्यू यो थाहा छैन अहिले कति हो यु डोन्ट नो ल यो थाहा छैन र हामीलाई अब गिभन कन्डिसन अनुसार के छ त भन्दा हामीलाई के भनेको छ त भन्दा देयर आर 10% of the student securing marks less than 40 हो 40 भन्दा कम ल्याउने कति 10% अब हामीले यहाँ के गर्नुपर्छ भन्दा अब यो 40 भने कता पर्छ त हामीलाई थाहा छैन अहिलेसम्म यो मिनको लेफ्टतिर कि राइटतिर कता छ भन्ने थाहा छैन हो यहाँ के कुरा गरिरहेको छ भने लेस देन भनिरहेको छ नि क्वेसनमा है यो क्वेसन अनुसार 10% of the student got less than 40 हो यो लेस देन 40 भन्छ भने यो जब लेस देन भन्छ भने यहाँ इम्पोर्टेन्ट कुरा है लेस देन भन्छ भने हामी यो 40 बाट यो लेफ्टतिरको रिजनलाई हेर्नुपर्छ कुरा बुझ्यो है लेस देन 40 भनेपछि त्यो 40 को पोइन्टबाट लेफ्टतिर रिजन हेर्नुपर्छ त्यो कति पर्सेन्ट मात्रै छ त भन्दा 10% भनेपछि अब हामीले यो सुरुबाट है यो बिगिनिङबाट काउन्ट गर्यो भने बिगिनिङबाट भ्यालुहरु काउन्ट गर्यो भने यो सबै भ्यालु समेट्दाखेरि 10% हामी भ्यालु ओके काउन्ट गर्यो भने अब 40 भन्ने पोइन्ट आउँछ यो भनेको ओन्ली के हो त 10% मात्रै हो 10% मात्रै हो त्यसकारणले गर्दाखेरि अब यो 40 मस्ट लाई टु द लेफ्ट अफ द मिन मिनको लेफ्टमा पर्नु पर्छ किन भन्दा यो जम्मा 10% छ
हामी बिगिनिङबाट आइरहेछौँ ओके र यसरी 10% यो बिलो छ है यहाँ के छ लेस देन अथवा बिलो छ र त्यो पर्सेन्ट 50 भन्दा कम छ भने 50 भन्दा कम छ भने त्यो जहिले पनि मिनको लेफ्टमा पर्छ है अब यहाँबाट यो अब यहाँ 40 बाट क्रस गरेर अझै यता आएको भए 20% हुन्थ्यो होला अझै यता आएको भए 30 40 यसरी बीचमा आएको भए त्यो भन्दा लेफ्टमा कति पर्सेन्ट अब्जर्भेसन हुन्छ कति हुन्छ त म्यू मिन भन्दा साना अर्थात लेस देन म्यू 50% हो गुड हो 50% अझ हामीहरूले यसलाई क्रस गरेर जस्तो अब यहाँ जाउँ हैन यो पोइन्ट अहिले मैले जुन मार्करले कर्सरले उ गरेको छु नि हो यो कर्सर पोइन्ट गरेको ठाउँ अब 50 लाई पनि क्रस गरेर गयो र लेस देन भनेको भए यो के हुन्थ्यो यो 50 भन्दा बढी जस्तो यो के हुन सक्छ लेस देन 60% यसरी यता अझै गयो लेस देन यसरी भन्न सकिन्थ्यो हो त्यसैले हामीले यहाँ एउटा के बुझ्नुपर्छ जब कुनै भ्यालु भन्दा लेस भन्छ र त्यो 50 सम्म पर्सेन्ट छैन भने लेस देन छ पर्सेन्ट 50 छैन भने त्यो जहिले पनि लेफ्टतिर राख्ने है किनभने लेस देन भनेपछि त्यो पोइन्टबाट यो बिलो त्यो पोइन्टको तलको सबै एरिया त्यति पर्सेन्ट हो भन्न खोजे ओके र यो अब लेस देन म्यू एउटा कुरा ख्याल गरौँ लेस देन म्यू मार्क्स कति पर्सेन्ट हुन्छ 50 हुन्छ त्यस्तै मोर देन म्यू त्यो पनि 50 हैन यो म्यूको राइटतिर पनि 50% अब्जर्भेसन लेफ्टतिर पनि 50 ओके यहाँ लेस देन भनिरहेछ र त्यो पर्सेन्ट 50 भन्दा कम छ भने त्यो कता पर्छ त लेफ्टतिर पर्छ ओके हामीले किनभने यो बिगिनिङबाट हेर्नुपर्छ सुरुमा जस्तो यहाँ भ्यालु सुरु भयो क्रमशः यो ओके हामी काउन्ट गर्दै गयौँ यसरी यहाँ 40 सम्म आउँदा यो जम्मा कति हो 10% मात्रै हो अब 40 भन्दा अझ माथि लाग्यो भने बल्ल 10 मा बढ्दै जान्छ यसरी बढ्दै जान्छ र यो 50% सम्म आयो भने हाफ 50% अफ द भ्यालु काउन्ट भयो सुरुबाट ओके सबभन्दा सानोबाट काउन्ट गरेर हामीले गर्दै गयौँ लेस देन म्यू सो देयर विल बी 50% भ्यालु सो यु हेभ दिस 0.5 एरिया टु द लेफ्ट अफ म्यू ल यो त्यसैले मेन हामीले यो बुझ्नु पर्यो है ल त्यसैले पहिलो जुन हामीलाई कन्डिसन दिएको छ 10% अफ द स्टुडेन्ट गट लेस देन 40 मार्क्स यो 10% भनेको प्रोबेबिलिटी हो र अब यहाँ लेस देन 40 मार्क्स भनेको छ दिस इज योर भ्यालु एक्स भ्यालु यो अब यसको आधारमा यो पहिलो गिभन कन्डिसनको आधारमा अब हामी प्रोबेबिलिटी स्टेटमेन्ट बनाउँछौँ यहाँ ल प्रोबेबिलिटी दैट यो एक्स भ्यालु विल प्रोबेबिलिटी दैट एक्स विल टेक द भ्यालु लेस देन 40 भनेको यो 40 भन्दा यता है लेफ्टमा साना भ्यालु कति पर्सेन्ट छन् त 10% छन् यो ग्रुपमा हैन 40 भन्दा कम मार्क्स कति छ 10% त्यसैले 40 भन्दा हैन कम मार्क्स आउने चान्स कति भयो त 10% भयो दैट इज अब यसको डेसिमल इक्विभ्यालेन्टमा जाँदा 0.10 सो प्रोबेबिलिटी दैट एक्स विल टेक द भ्यालु लेस देन 40 इज 0.10 किन यो प्रोबेबिलिटी भयो त भन्दा 40 भन्दा सानो त 10% भ्यालु छन् नि हामीले र्यान्डमली एउटा भ्यालु लिँदा 40 भन्दा सानो हुने चान्स भनेको त 10% हो अर्थात 0.1 हो के नि त हैन त्यही भन्न खोजे जति अब 40 भन्दा साना जति भ्यालु छन् नि जति पर्सेन्टेज छन् प्रोबेबिलिटी त्यही हुने हो त्यो भन्दा सानो आउने चान्स ओके ल प्रोबेबिलिटी स्टेटमेन्ट यो लेख्नु है त देयर आर 10% अफ द अब्जर्भेसन ओके बिलो 40 or less than 40 so probability that x will take the value less than 40 is 0.10 okay probability statement अब यसलाई हामी स्ट्यान्डर्डाइज जहिले पनि स्ट्यान्डर्डाइज फर्ममा जानु पर्यो स्ट्यान्डर्ड स्कोरमा अब x माइनस म्यू बाइ सिग्मा म्यू र सिग्मा थाहा छैन 40 माइनस म्यू र सिग्मा यो फिक्स्ड हो म्यू भनेको नि एउटा सर्टेन भ्यालु हुन्छ जस्तो यहाँ के हुन सक्छ इट मे बी 60 अहिलेको प्रब्लममा म्यू 50 थियो अब यो सिग्मा पनि एउटा फिक्स हो 20 कन्स्ट्यान्ट हो यो दुईटा हैन सिग्मा भनेको 20 थियो अब यहाँ सर्टेन कुनै होला हैन 40 माइनस म्यू बाइ सिग्मा सो दिस इज फिक्स भ्यालु ल अब यहाँ हेरौँ x माइनस म्यू बाइ सिग्मा इज z क्यापिटल z हैन x माइनस म्यू बाइ सिग्मा भनेको क्यापिटल z अब यहाँ ल्याएर अब हामी z स्केलमा जाउँ हेर है z स्केलमा z भ्यालुमा आयो नि अब ओके अब यो 40 को सिधा यहाँ तल आउने अब मैले यहाँ माइनस z1 लेखिरहेको छु
बुझ्नुपर्ने यहाँ चाहिँ मैले किन यो नेगेटिभ यो नेगेटिभ हो भने इम्फेसिस गर्नलाई माइनस लेखे है यो माइनस किन आयो त भन्दा अब यहाँ हेर यो जेड स्केलमा हामी गयौँ भने जेड स्केलमा बीचमा 0 आउँछ ठीक हैन यहाँ हाम्रो यो एक्स स्केलको मिन यहाँ अब जेड स्केलको मिन त 0 हो नि बीचमा 0 छ जेड स्केलको बीचमा 0 अब भनेपछि हाम्रो यो जुन जेड भ्यालु त के छ 0 को लेफ्ट तिर छ अहिले 0 को लेफ्ट तिर भएपछि यहाँ त सबै नेगेटिभ भ्यालु हो नि यो जेड को लेफ्ट तिर अल आर नेगेटिभ यहाँ त सबै नेगेटिभ 0 को राइट तिर गयो भने बल्ल यहाँ पोजिटिभ भ्यालु हुन्छ यता पोजिटिभ यता नेगेटिभ हामी जेड को स्केलमा छौं त्यसैले स्ट्यान्डर्ड स्कोरमा छौं त्यो स्कोर अब यदि 0 को लेफ्ट तिर पर्छ भने अब माइनस राख्दिनु Z1 नेगेटिभ भनेर इम्प्याक्ट गर्नलाई माइनस राख्छ अब यो माइनस Z1 भने के हो त अहिले यो 40 माइनस म्यु बाइ सिग्मा को ठाउँमा यो राख्या हो त्यसैले वेयर माइनस Z1 इज 40 माइनस म्यु बाइ सिग्मा हैन लास्ट टाइमको प्रब्लममा जस्तै इक्वेसन नम्बर 1 भनिदियो यहाँ ल यो किन माइनस भयो त यो बुझ्यो किन माइनस भयो फेरि भन्नु न एकछिन ल हेरौँ किन माइनस भयो भने हामी जुन यो माथि एक्स स्केल छ नि हो एक्स स्केलको ठीक तल हाम्रो जेड स्केल तान्ने है जेड स्केल तान्ने र अनि यहाँ जहाँ यो माथि एक्स स्केलको जहाँ म्यु छ नि त्यसको ठीक तल यो त जेड स्केल भयो नि अब स्ट्यान्डर्ड स्कोर ओके यहाँ हुन्छ यो जेड स्केल भयो अब जेड स्केलको सेन्टर बीचमा के हुन्छ मिन दैट इज 0 ओके जेड को मिन त 0 हो नि ओके हो यहाँ 0 भयो अब हाम्रो यो जुन स्केलमा जेड इक्वल टु जुन 0 भन्ने पोइन्ट छ त्यसको लेफ्ट साइडमा जुनसुकै पनि भ्यालु के हुन्छ नेगेटिभ हो के नि हजुर हो लेफ्टमा त नेगेटिभ भयो नि अहिले हामीले जुन यो 40 छ नि माथि एक्स स्केलको 40 हजुर यसलाई हामीले यो त मिन भन्दा सानो छ नि 40 त हो सर सानो भएपछि अब हामीले जेड भ्यालु निकाल्दाखेरि हैन जेड भ्यालु निकाल्दा त्यो आउने जेड भ्यालु के हुन्छ त जस्तो 40 माइनस म्यु म्यु ठुलो छ नि हामीले के गर्यो 40 मा म्यु घटायौं हैन म्यु ठुलो छ नि सानोमा यो ठुलो म्यु घट्यो भने त्यो नेगेटिभ हुनुपर्छ पर्दैन पर्छ सर पर्छ नेगेटिभ हो त्यही नेगेटिभ इम्फेसिस गर्नलाई मैले माइनस राखेँ ओके यो त के हो 40 माइनस म्यु त ठुलो छ नि यहाँ हेर है त 40 को दायाँतिर छ म्यु हो कि हैन हो त्यसैले अब यहाँ हामीले अरु केही गर्नु पर्दैन यो 0 को लेफ्ट तिर छ कि राइट तिर छ त्यति हेर्ने यो हाम्रो Z1 0 को लेफ्ट तिर परेपछि त्यो नेगेटिभ हुनु पर्यो लेफ्ट तिर छ नि स्केलमा हेरौँ न जेड स्केलमा यसको लेफ्टमा छ लेफ्टमा नेगेटिभ जेड इक्वल टु 0 को राइटमा पऱ्यो पोजिटिभ त्यसैले गर्दाखेरि यहाँ चाहिँ हामीले जुन यो भ्यालु जुन आउँछ दैट मस्ट बी नेगेटिभ भनेर माइनस Z1 यो माइनस राख्नुको मतलब हो खाली इम्फेसिस गर्नुलाई ओके यो हाम्रो मिस्टेक नहोस् हैन अब पछि हुन त हामी यो माइनस नराखी गर्न पनि सक्छौं किन Z1 आफै नेगेटिभ हुने हो तर त्यो नराख्दाखेरि अझ अलिकति गाह्रो हुन्छ त्यही भएर मैले ओके यो चाहिँ नेगेटिभ भ्यालु छ भनेर इम्फेसिस गर्नलाई माइनस साइन राखेँ ओके र अब यो माइनस Z1 भनेको के हो त अरु के हैन 40 माइनस म्यु बाइ सिग्मा अब यही हेर्दा पनि यो क्लियर हुन्छ यहाँ है यहाँ के हुन्छ म्यु ठुलो हुन्छ 40 लेफ्ट तिर छ यो 40 भन्दा म्यु ठुलो अब जब ठुलोबाट हैन सानो घट्छ र ठुलोको साइन नेगेटिभ छ भने यो त त्यसै पनि नेगेटिभ हुनु पर्यो यो सिग्मा त कहिले पनि नेगेटिभ हुँदैन इट इज अलवेज पोजिटिभ सिग्मा इज अलवेज पोजिटिभ त्यसैले म्यु ठुलो भयो सो दिस भ्यालु इज नेगेटिभ त्यही नेगेटिभ जनाउनलाई माइनस Z1 राख्नु ओके यो x माइनस म्यु बाइ सिग्मा फर्ममा भएकोले जेड फर्ममै यसको भ्यालु राख्यो वेयर माइनस Z1 भनेको यही हो माइनस Z1 इज दिस यसलाई हामी इक्वेसन नम्बर 1 भन्यौ है त ल अब नेक्स्ट पेजमा जाउँ अब यो कस्तो रिजन आयो त भन्दा यहाँ हेरौँ त डायग्राममा यो Z1 को ट्रायल दैट Z विल टेक द भ्यालु लेस देन माइनस Z1 यो Z1 भन्दा लेस भनेपछि यो टेल एरिया हो यो एरिया हो अहिले मैले यहाँ स्याडेड यो गरेको छैन यो एरिया हो यदि यसलाई हामीले स्याडेड गर्यौं भने यस्तो हो हेर यस्तो भयो अहिले यो एरिया हो
यो पुरै यो एरिया हो लेस देन Z1 यो पनि अहिले टेल एरिया दिस इज द एरिया हामीले यस्तो गर्न सक्छौँ है त हाम्रो कर्वमा यस्तो गर्न सक्छौँ ल अब हाम्रो यहाँ हेर है Z लेस देन माइनस Z1 भन्दा लेस सानो भ्यालु त यता हुन्छ नि माइनस Z1 भन्दा पनि सानो भ्यालु यता हो अब माइनस Z1 भन्दा सानो भ्यालु लिने प्रोबेबिलिटी भनेको यो एरिया हामीलाई चाहियो अब अहिलेको जस्तै टेल एरियालाई के लेख्नु ल भन्नु अब यो टेबलमा सिधै रिड गर्न सकिँदैन टेल एरिया ल भन त यसलाई के लेख्नु पर्ला ल क्यान यु यो टेल एरिया के लेख्नु पर्ला ल प्लिज यो अगाडिकै प्रब्लम जस्तै हो टेल एरियालाई लेख्ने फर्मेट मात्र जुन चाहिँ सधैँ त्यही हो आयुष हजुर त्यो इन्फिनिटीबाट घटाउने होला सर यो माइनस भयो यता छ नि त अहिले माइनस छ यता माइनस इन्फिनिटी यता प्लस हजुर यता माइनस इन्फिनिटी सानो त माइनस इन्फिनिटी हो नि यहाँबाट सुरु छ भने हजुर हजुर हो माइनस इन्फिनिटीबाट सुरु हुन्छ नि सानो भ्यालुबाट सुरु गर्दा हो माइनस इन्फिनिटीदेखि यो हाफसम्म जेरोसम्म ओरिजिनसम्म जाने हजुर अनि त्यहाँबाट Z1 सम्म Minus? घटाउने अनि फेरि यहाँबाट हामीलाई हाम्रो एरिया त यो हो हाम्रो एरिया यो हो कि यहाँदेखि यति घटाउनु पर्यो यति हजुर अब फेरि अहिले जस्तो ऊ लेखौँ नि त होइन ल यहाँ म अहिले जस्तै लेख्छु है त फर्मा अलिकति क्लियर ल हेर है त अहिले जस्तै यो माइनस इन्फिनिटीलाई मैले अहिले ए मानिदिएँ ए अब यहाँ जहाँ हाम्रो भ्यालु छ त्यसलाई मैले बी मानिदिएँ होइन र यो ओरिजिनलाई मैले सी माने ल हामीलाई चाहिएको एदेखि बी भित्रको के हो प्रोबेबिलिटी भ्यालु एदेखि बी अब हामीलाई चाहिने एबी बराबर के लेख्न सक्छौँ एसी माइनस बिसी बिसी एसीमा बिसी घटाउनु पर्यो नि एसी भनेको माइनस इन्फिनिटी टु 0 ल है अब प्रोबेबिलिटी द्याट ओके जेड विल टेक द भ्यालु बिट्विन माइनस इन्फिनिटी टु 0 लेख्नु माइनस प्रोबेबिलिटी द्याट जेड विल टेक द भ्यालु ओके फ्रम कहाँदेखि भयो यो माइनस Z1 नि माइनस Z1 टु 0 है त्यो भनेको बिसी हो यो बी भनेको त माइनस Z1 हो नि सी भनेको यहाँ 0 छ बी इज माइनस Z ओके Z1 ओके सी इज 0 ओके ल यही कुराको आधारमा अब हाम्रो अर्को त्यसैले हामी कन्टिन्यू गरौँ है त Okay. I think you can write this. यो पेज हो है ल ल माइनस इन्फिनिटी टु 0 जुन अहिले मैले भनेको थिएँ नि यो एसी माइनस माइनस Z1 टु 0 दिस इज 0.10 दिएकै छ गिभन अब माइनस इन्फिनिटी टु 0 भनेको हाफ एरिया हो 0.5 यो त बुझिहालिन्छ होइन यस सर हाफ एरिया अन्डर द कर्व टोटल मध्ये आधा रिजन हो 50% भ्यालु भएको रिजन सो 0.5 प्रोबेबिलिटी भयो 50% भ्यालु भएको अब यो नेगेटिभ टु 0 छ होइन यो सिधै हामी टेबल हेर्न मिल्दैन माइनस Z1 टु 0 भनेको यो नेगेटिभबाट सुरु भयो नि डाइरेक्ट टेबल हेर्न नमिल्ने हुनाले अब हामी के गर्छ त माइनस Z1 टु 0 र 0 टु प्लस Z1 एरिया त बराबर हुन्छ नि यस सर जस्तो यो -1 टु 0 र 0 टु +1 त बराबर 0 टु माने अहिले यहाँ यो Z1 भनेको 1 छ सपोज सो -1 भयो -1 टु 0 भन्नु र 0 टु यो Z1 भनेको 1 भएपछि 0 टु 1 त बराबर हो नि यो दुईटा बराबर दिस टु आर ओके सेम प्रोबेबिलिटी बिकज बाइ सिमेट्री सेम एरिया सिमेट्रीले गर्दा सेम एरिया हुन्छ ओके ल यो बराबर 0.1 अब मैले यसलाई सिम्प्लिफाई गरेर हामीलाई चाहिने यो छ वी नीड दिस केस यो केस चाहिएकोले यसलाई मैले उता लगेँ यता लगेँ अहिले जस्तो यो
सिम्प्लिफाई गर्दा 0.40 ओके साइड चेन्ज गर्ने मैले यसलाई उता लगेँ यो उता लगेँ अनि फेरि साइड चेन्ज 0.4 हेरौँ अब के थाहा यु नो द प्रोबेबिलिटी बट यु डोन्ट नो वाट इज दिस जेड भ्यालु जेड1 थाहा छैन प्रोबेबिलिटी थाहा छ जेड1 थाहा छैन यो ठ्याक्क ऐको जस्तै आएछ सेम 0.40 नै छ है त्यसैले फ्रम द जेड टेबल अब हामी प्रोबेबिलिटी 0.4 त्यहाँ देखिँदैन भने नियरेस्ट द नियरेस्ट प्रोबेबिलिटी टु 0.4 इज 0.3997 सेम ऐको जस्तै भयो त्यही भएर यो रिपिट गर्नु पर्ला त अब नपर्ला है एन्ड इट्स करेस्पोन्डिङ जेड भ्यालु इज 1.28 अब ऐको जस्तै टेबलमा बडी अफ द टेबलमा हामीले यो 0.4 को नियरेस्ट हेर्यौँ 0.3997 हैन त्यसको करेस्पोन्डिङ जेड भ्यालु हामीले हेर्यौँ 1.28 सो यो जेड1 यो जुन जेड1 छ नि यहाँ यो जेड1 भनेको कति 1.2 अब पुटिङ द भ्यालु अफ जेड1 इन इक्वेसन 1 ऐको जस्तै जेड1 को भ्यालु लगाएर इक्वेसन 1 मा हामीले राख्यौँ र यसलाई सिम्प्लिफाई गर्यौँ अब र सिम्प्लिफाई गर्दा ल 40 माइनस म्यू यो न्युमिनेटर दिस इन्टु दिस यो क्रस गुणा भयो यता गयो अब मैले यहाँ म्यू बराबर लेखेँ म्यूलाई उता लगेँ यसलाई उता लगेँ म्यू बराबर मिन म्यू इज मिन 40 प्लस 1.28 सिग्मा ल एउटा इक्वेसन भन्यो यहाँ आज स्टिल सिग्मा इज अननोन राइट त्यसैले इक्वेसनै भयो म्यूको भ्यालु आइसकेको छैन सिग्मा थाहा भएपछि बल्ल थाहा हुन्छ है ल ओके ल सेकेन्ड इक्वेसन माने यसलाई ल अब फेरि ब्याक टु क्वेसन म फेरि क्वेसनमा गएँ यो एउटा हाम्रो जुन लास्ट इक्वेसन आयो नि त्यो पहिलो कन्डिसनको 10% अफ द स्टुडेन्ट गट लेस देन 40 मार्क्स को आधारमा पहिलो इक्वेसन आयो अब फेरि यस्तै अर्को कन्डिसन पनि चाहियो दुईटा अननोन छ अर्को कन्डिसन पनि चाहियो हामीलाई दुईटा अननोन निकाल्नलाई के गर्नुपर्छ दुईटा इक्वेसन चाहियो अर्को इक्वेसन डिटर्मिन गर्नको लागि यो सेकेन्ड इक्वेसनले सेकेन्ड कन्डिसनले हामीलाई सहयोग गर्छ है त ल वाइल अर्को इम्पोर्टेन्ट इन्फर्मेसन यहाँ छ यसको आधारमा फेरि हामी प्रोबेबिलिटी स्टेटमेन्ट लेख्दैछौँ यसको आधारमा अर्को प्रोबेबिलिटी स्टेटमेन्ट लेख्दैछौँ 15% गट ओभर 80 भनेको यो 15% इज प्रोबेबिलिटी गट ओभर भनेको 80 भन्दा बढी ल्याउने 80 भन्दा बढी मार्क्स ल्याउने 15% छन् भनेपछि अब के लेख्न सक्छौँ त अब यहाँ ओभर छ ओभर भनेको त्यो भन्दा बढी ओभर छ र यो के छ त भन्दा 15% छ भनेको लेस देन 50 छ ओभर छ यो पर्सेन्ट लेस देन 50 छ भने द्याट मस्ट लाई टु द राइट अफ मिनको राइटतिर पर्नु हामी किन भन्दा यहाँबाट सुरु गर्यो भने यो भन्दा बढी कति पर्सेन्ट छन् 50 यहाँबाट सुरु गर्यो यो भन्दा बढी 15 जस्तो यहाँबाट गरेको भए 15 भन्दा बढी हुन्थ्यो होला ल यहाँबाट सुरु गरेर 25 हुन्थ्यो होला यहाँबाट सुरु गरेको भए राइटतिर 30 हुन्थ्यो होला यहाँबाट सुरु गरेको भए राइटतिर 40 यहाँबाट म्यूबाट राइटतिर कति पर्सेन्ट म्यूबाट राइटतिर टोटल 50% हो गुड 50% अझ हामी यतातिर आएको भए अझ राइटतिर गएको भए मोर देन 50% हुन्थ्यो यहाँबाट सुरु गरेको भए हैन यहाँबाट राइटतिर ओभर यहाँबाट चाहिँ ओभर रिजन यो भन्दा बढी भ्यालु कति पर्सेन्ट भन्दा मोर देन 50 जस्तो 60% हुन सक्छ अझ यता गएको भए अझ 60 भन्दा बढी ओभर यता हो त्यसैले गर्दाखेरि यो भेरी इम्पोर्टेन्ट पोइन्ट के हुन्छ भन्दा यहाँ ओभर छ कि लेस छ ओभर छ र त्यो 50 भन्दा ओभर छ र त्यो के छ 50% भन्दा कम छ भने त्यो मिनको राइटतिर पर्छ हेरे ओभर छ अथवा एबोभ छ र त्यो 50% भन्दा के छ कम छ भने कता पर्छ त्यो म्यूको राइट त्यस्तै अन्डर छ अथवा लेस छ माथिको जस्तो गट लेस भनेको छ नि माथि लेस छ त्यो पनि 50 भन्दा कम छ भने त्यो कता पर्छ मिनको लेफ्टतिर पर्छ हेर है लेस छ ओके गट लेस भनेको छ त्यो पर्सेन्ट 50 भन्दा कम छ भने त्यो मिनको लेफ्टमा पर्छ तर ओभर छ त्यो 50% भन्दा कम छ ओभर छ 50% भन्दा कम छ भने त्यो मिनको राइटतिर पर्छ त्यसले ओभर छ भने राइट लेस छ भने लेफ्ट यदि पर्सेन्ट 50 भन्दा कम किन त्यो पोइन्टबाट हामी त्यसको लेफ्टतिर जस्तो लेसमा लेफ्टतिर लाग्छौँ ओभरमा त्यो भन्दा दायाँतिर लाग्छ
यो भेरी इम्पोर्टेन्ट है। ल अब 15% गट ओभर 80, यहाँ के छ त ओभर छ, पर्सेन्ट के छ 50 भन्दा कम, भनेपछि यो कता पर्यो मिनको राइट। यहाँ 80 लाई यता राख्नु, हामीले यता राख्न सक्दैन अब मिनको लेफ्टतिर। अब यो 80 लाई राइटतिरै राख्नु पर्यो। अब हाम्रो नर्म्स के रहेछ त, हाम्रो रुल के रहेछ भन्दा यदि ओभर छ भ्यालु ओभर छ र त्यो 50 भन्दा कम छ भने द्याट मस्ट बी टु द राइट साइड। तर लेस छ त्यो पनि 50 भन्दा कम छ, लेस छ भने द्याट मस्ट लाई टु द लेफ्ट। त्यो भन्दा लेस भ्यालु भने 30% है त। ल यति बुझ्न सकियो भने अब प्रोबेबिलिटी स्टेटमेन्ट बनाउनलाई गाह्रो हुँदैन है। ल अब हाम्रो नेक्स्ट केसमा गयौँ। ल अगेन बाइ द क्वेसन, सेकेन्ड गिभन कन्डिसन अनुसार while that x will take the value okay more than it, यहाँ x ग्रेटर छ नि, x ले 80 भन्दा बढी हैन, यो र्यान्डम भेरिएबल x ले हैन 80 भन्दा ठुलो भ्यालु लिने प्रोबेबिलिटी कति भयो त, कति पर्सेन्ट छ नि त 15%। सो प्रोबेबिलिटी इज 50। जस्तो एउटा क्लासमा टोटल 100 मा 15% बोइज छन्, 15% के छन् बोइज क्लासमा। What is the probability of selecting a boy? 0.15। 0.15 जति पर्सेन्ट छ त्यही हो नि त हो नि प्रोबेबिलिटी हैन। त्यही हो, त्यो धेरै भयो भने धेरै पर्सेन्ट हुने हो र प्रोबेबिलिटी हाई हुने हो, त्यही हो। जति पर्सेन्ट संख्या छ त्यही अनुसार नै प्रोबेबिलिटी हुने हो। 80 भन्दा भ्यालु 15% छ, त्यसैले प्रोबेबिलिटी दैट x will take the value greater than 80 is 15% or 0.15। ल अब हेरौँ, अब यसलाई स्ट्यान्डर्डाइज जहिले पनि स्ट्यान्डर्डाइज गर्नै पर्छ। x लाई मिन घटायो दुवैतिर, स्ट्यान्डर्ड डेभिएसनले भाग गर्यो। ओके, x माइनस म्यू बाइ सिग्मा इज z एज युजुअल। अब यो पनि एउटा पर्टिकुलर भ्यालु हो र अब हाम्रो डायग्राममा हेर्दाखेरि अहिले मैले देखाइसकेको छु, दिस लाइज टु द राइट अफ मिन, राइट अफ z इक्वल टु 0 को राइटतिर पर्छ यो भ्यालु। यस सर है। अब यहाँ मिन भन्दा सो त 80 ठुलो छ, यो पोजिटिभ आउनु भइहाल्यो। यो अरु भन्दा पनि हामीले z स्केलमा हेर्ने 0 को राइटतिर पर्छ कि त्यो भ्यालु लेफ्टतिर, हामीले अहिले उ गरेको थियौँ। हेरौँ त यहाँ यो सिधा यसको तल आउने z स्केलमा, z स्केलमा। अब यो z इक्वल टु 0 को राइटतिर पर्यो भनेपछि पोजिटिभ हुनै पर्यो। z2 इज पोजिटिभ बिकज इट लाइज टु द राइट अफ z इक्वल टु 0 पोइन्ट। z इक्वल टु 0 को राइटतिर छ, इट मस्ट बी पोजिटिभ भ्यालु हुनु पर्यो। त्यही भएर हामीले यहाँ चाहिँ अब z2 लाई पोजिटिभ इन्फाइसिस गर्नलाई ओके यहाँ हामीले केही साइन पनि राखेनौँ, इट मिन्स इट इज पोजिटिभ। अब वेयर z2 इज, z2 भने के हो त 80 माइनस म्यू बाइ सिग्मा हो, z2 भनेको 80 माइनस म्यू बाइ सिग्मा। ओके, सो राइट इट एज अनदर इक्वेसन, इक्वेसन नम्बर 3। माथि 2 सम्म गयो, यसलाई 3 भनौँ। र अब z ग्रेटर देन z2 भनेको यो पनि अहिलेको जस्तै के छ टेल एरिया छ। हेरौँ त यो रिजन हुन्छ z2 भन्दा ठुलो, यहाँ हामीले सेडिङ गरेर राख्दै हुन्छ। ओके, यसमा हामीले मजाले सेडिङ गरेर राख्न सक्छौँ। ओके, यसलाई हामीले सेडिङ यो पुरै रिजन यहाँसम्म सबै यो सेडिङ गरेर राखेको यो रिजन हो, टेल एरिया हो है, टेल एरिया। ल अब यो टेल एरियालाई लेख्ने तरिका त्यही हो सेम। अब यो z2 को राइटतिरको एरिया, दिस प्रोबेबिलिटी एरिया वी निड, यो हामीलाई चाहिएको। कसरी लेख्ने ल भन्नु त, हाउ टु राइट दिस। ल म यही लेख्दैछु। ल भन्नु त, म p0 देखि इन्फिनिटी सम्म हो 0 टु इन्फिनिटी। 0 कहाँबाट सुरु छ, 0 बाट पहिला 0 लेखौँ। बीचमा चाहिँ भेरिएबल राख्नुपर्छ z, बीचमा z कहाँसम्म जाने त पहिला हो इन्फिनिटी सम्म जाने। सो इन्फिनिटी टु z2 माइनस अब माइनस यो यहाँ 0 टु z2 यो घटाउनु पर्यो नि, 0 टु z2 यति घटाएपछि यो हाम्रो एरिया माइनस 0 प्रोबेबिलिटी भनेको एरिया। पी लेखेको मतलब एरिया हो है, फेरि पी आउनुको मतलब यो एरियालाई जनाउँछ। ओके, ल अब कहाँदेखि कहाँ घटाउनु पर्यो, 0 देखि z2 हो गुड।
0 बिचमा जेड 2 बीचमा z बीचमा जहिले पनि भेरिएबल ओके 0 2 कहाँसम्म जानु पर्यो जेड 0 2 हाम्रो जुन टेल एरिया छ त्यो भनेको यो भयो 0 to infinity 0 देखि इन्फिनिटी भनेको यो हाफ एरिया अन्डर द कर्व यो हाफ हो 0.5 भयो हैन अनि 0 to z2 यस यही कुरा हामीले यहाँ लेख्यौं है ल त्यही कुरा 0 to infinity minus 0 to z2 which is 0.15 ल 0 to infinity probability area is 0.5 half रिजन पर्यो एरिया अन्डर द कर्व टोटल एरियाको आधा हो यो हैन 0 देखि राइटको सबै आधा रिजन 0.5 अब 0 to z2 एज इट इज यो थाहा छैन z2 इट इज 0.5 अब फेरि हाम्रो कन्सर्न प्रोबेबिलिटी हो त्यसैले यो बराबर यसलाई उता लगे यसलाई उता लाग्दा सिम्प्लिफाई गर्दा 0.35 रहेछ ल प्रोबेबिलिटी दैट z will take the value okay from 0 to z2 is 0.35 ल अब यहाँ पनि त्यही भयो ल you know the probability value 0.35 you know probability 0.35 but you don't know this z value अब यो 0 बाट सुरु छ so you can read the table यो 0 बाट सुरु छ नि यो 0 मेन यहाँ छ है 0 बाट सुरु हुनु पर्यो टेबल रिड गर्नको लागि ओके टेबल रिड गर्नको लागि यो प्रोबेबिलिटी भ्यालु यो 0 बाटै सुरु हुनुपर्छ नत्र हामी प्रोबेबिलिटी रिड गर्न के रे टेबल रिड गर्न सक्दैनौं यु मस्ट बी क्लियर है यहाँ 0 बाटै सुरु हुनु पर्यो बट यु नो द प्रोबेबिलिटी बट यु डोन्ट नो द z त्यसैले अब हामी यो प्रोबेबिलिटी भ्यालु 0.35 कहाँ छ भनेर टेबलमा खोज्छौं सर एकछिन म क्वेशन सोध्छु नि सर ल यस सर यो अगेन बाइ क्वेशन देखिको फर्स्ट लाइन थर्ड लाइन अनि एकैचोटी लास्ट लाइनमा जाँदा हुँदैन के रे फर्स्ट हो त्यो यहाँबाट फर्स्ट सुरु गर्नु अनि थर्ड लाइन सर थर्ड लाइन अनि थर्ड लाइन अनि डाइरेक्ट लास्टमा गएर फ्रम द फिगर एन्ड बाइ सिमेट्री भनेर डाइरेक्ट लास्ट लेख्दा हुँदैन सर यो बीचको प्रोसेसर स्किप गर्न मिल्दैन सर त्यो पनि छ त्यो पनि सकिन्छ भाइले भने उ पनि ठीक छ त्यो पनि हाम्रो तरिका हुन्छ यस यु आर अल्सो राइट ओके बाइ सिमेट्री त्यो पनि आउँछ हो त्यो पनि सकिन्छ यस गुड ल विकल्प त्यो पनि छ है सल्युसन ओके ल अहिले हामी यसरी गरिरहेका छौं लेट्स स्टिक टु दिस फर्मेट नाउ है ल अब हामी 0.35 थाहा छ हो ल रे ल फ्रम द नर्मल टेबल अब फेरि त्यही टेबलमा जाउँ त जेड टेबल सबैले जेड टेबल अगाडि निकालौं नत्र बुझिदैन वी क्यान अब्जर्भ दैट अब यहाँ 0.35 छ कि छैन जेड टेबलमा प्रोबेबिलिटी भ्यालु 0.35 छ कि छैन त्यो खोजौं 3508 छ सर 0.35 एक्ज्याक्ट छ कि छैन छैन सर छैन भने त्यसको नियरेस्ट हेर्नु पर्यो 3.3508 छ सर ओ सबभन्दा नजिकको 0.3508 0.35 त एक्ज्याक्टली छैन भनेपछि केमा जानु पर्यो सबभन्दा नियरेस्ट सबभन्दा नजिकको फेरि है नियरेस्ट भने सबभन्दा नजिक 0.35 सँग हामीलाई दिएको टेबलमा हैन भएको भ्यालु मध्ये सबभन्दा नजिकको भनेको 0.3508 8 युनिट टाढा भयो जस्तो हामीले अहिले जस्तै गर्दा ल एकछिन यो 0.35 पछि दुईटा जेरो पहिला थप्दियौ यहाँ डेसिमल हटाइदियौ 3500 भयो 3500 रुपैयाँ यता डेसिमल हटाउँदा 3508 रुपैयाँ भनेपछि 8 रुपैयाँको डिस्टेन्स छ दुईटामा हैन यो 3500 रुपैयाँ भयो यो 3508 रुपैयाँ भने 8 रुपैयाँको डिस्टेन्स जम्मा 8 रुपैयाँ फरक छ अब अरु भ्यालु हामीले खोज्यौ भने त्यो बढी डिस्टेन्समा छ बढी टाढा छ टेबल भित्रै हैन
अरू चाहिँ बढी टाढा छ त्यसैले नियरेस्ट भनेकै यही भयो त्यसैले it is the nearest probability value and its corresponding z value is 1.0 1.04 कसरी आयो त भन्दा ल यो सकिन्छ यो पत्ता लगाउन सकिन्छ सर यो सिधा लेफ्टमा हेर्नु पर्यो अब हामीले 0.3508 को टेबलमा ल है म ब्याक टु फेरि टेबल ल हेर्नु टेबल 0.3508 ल यहाँ छ हैन यो भनेको हाम्रो प्रोबेबिलिटी भ्यालु अब चाहिएको त जेड भ्यालु हो नि जेड भ्यालु कहाँ हुन्छ त लेफ्ट कलममा र टप रोमा जोड्दाखेरि आउने जेड भ्यालु ल लेफ्ट सिधा हामी लेफ्टतिर लागौँ यहाँ 1.0 अनि यही 0.3508 को यो टपमा जोड्नु पर्यो नि कति छ 0.0 सो 1.0 प्लस 0.04 1.0 दुईटालाई जोड्दा 1.0 र 0.04 दुईटालाई एड गर्नु पर्यो दैट इज योर जेड भ्यालु ल यो भनेको हाम्रो जेड भ्यालु ओके यो भनेको हाम्रो जेड भ्यालु The Z2 is 1.04 भन्ने यसरी थाहा भयो ल पुटिङ द भ्यालु अफ Z2 इन इक्वेसन 3 मा लगाएर राख्दियौ है हाम्रो अगाडिको उसमा छ इक्वेसन 3 मा जहाँ Z2 छ त्यहाँ 1.04 राखौं ल यसलाई पनि मैले सिग्मा क्रस मल्टिप्लाई गरेर उता लगे म्यू उता राखेर साइड चेन्ज गर्दा म्यू बराबर 80 माइनस 1.04 सिग्मा आयो ल दिस इज योर इक्वेसन नम्बर 4 यो जस्ट सिम्पल है हाम्रो म्यू को लागि सल्भ गरिरहेको छु मैले यहाँ र 80 माइनस 1.04 सिग्मा आयो ल यहाँसम्म ठिक छ इक्वेसन 4 सम्म ठीक छ सर ल हाम्रो इक्वेसन 2 मा पनि म्यू को भ्यालु छ 4 मा पनि म्यू को भ्यालु छ है इक्वेसन 2 मा पनि म्यू को भ्यालु छ 4 मा पनि म्यू छ म्यू बराबर म्यू त हुनु पर्यो नि यस सर हो म्यू इक्वल टु म्यू ल हेरौँ ल 2 बाट म्यू भनेको कति छ 40 प्लस 1.08 सिग्मा र आईबी बाट म्यू भनेको कति छ 80 माइनस 1.04 सिग्मा है ल यो दुईटा इक्वेट गरौँ दुईटा बराबर ल अब यो इक्वेसनलाई सल्भ गरौँ सिग्माको लागि सल्भ गरौँ सिग्मा इज अननोन है सिग्मालाई सल्भ गरौँ त्यो के रे म्यूलाई इक्वेट नगरिकन के रे सबट्र्याक्ट गर्दा पनि हुन्छ नि सर हैन हुन्छ हैन यो सल्भ गर्ने आफ्नो तरिका जसरी गरे पनि हुन्छ हामीलाई मेन दुईटा इक्वेसन चाहियो म्यू र सिग्मा भएको आफ्नो तरिकाले जसरी सल्भ गरे पनि हुन्छ डोन्ट वरी है यो सल्भ भने जुनसुकै टेक्निक हैन जुनसुकै तरिकाबाट गर्दा हुन्छ तर करेक्ट हुनु पर्यो त्यही हो है कसैले सिग्मा इक्वल टु सिग्मा गर्ला अथवा कसैले एउटाको भ्यालु लगाएर अर्कोमा सब्स्टिट्युट गर्ला जस्तो म्यू को भ्यालु यति छ नि यो लगाएर अर्को 2 बाट आएको म्यू को भ्यालु अर्कोमा सब्स्टिट्युट गरे पनि हुन्छ यहाँ राखे पनि हुन्छ म्यू को भ्यालु लगाएर 2 बाट म्यू जुन आउँछ यहाँ लगाएर राख्यो अनि सिग्मा निकाल्यो ओके एनी फर्मेटमा यु क्यान सल्भ ओके ल सिग्मा इज इक्वल टु 17.24 आयो हैन ल पुटिङ द भ्यालु अफ सिग्मा इन आईभी अब यो सिग्मा को भ्यालु आयो यो लगेर आईभी मा राखौं यु विल गेट म्यू भनेको 62.07 ल हेन्स द रिक्वायर्ड मीन एन्ड स्ट्यान्डर्ड डेभिएसन आर 60.07 एन्ड 7.2 र अब यो प्रब्लम भनेको वास्तवमा नर्मल डिस्ट्रिब्युसनमा हुने प्रब्लम मध्ये गाह्रो प्रब्लम मध्ये एउटा हो मीन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने केस भनेको गाह्रो प्रब्लम मध्येको पर्छ जसले यो बुझ्न सक्यो नि लगभग उले के रे नर्मल डिस्ट्रिब्युसनको जुनसुकै प्रब्लम गर्न सक्छ यो बुझ्नेले है यो डिफिकल्ट प्रब्लम मध्येको एउटा ओके ल अब यस्तै टाइपको ल अब म यस्तै टाइपको होला सायद अलिकति फरक छ जस्तो छ ल एनीवे यो प्रब्लम
हेर्दैछु क्वेसन नम्बर 18 हेरौँ त पेज 97 मा छ ल दिस इज योर प्रब्लम है एकचोटि बुझ्ने ट्राई गरौँ ल एभ्रीबडी है बुझ्ने ट्राई गरौँ म आइहालेँ ल ट्राई टु अन्डरस्ट्यान्ड दिस प्रब्लम ल डु अन्डरस्ट्यान्ड द क्वेसन बुझिन्छ हेरौँ त The income of a group of 1,000 persons was found to be normally distributed with mean rupees 750 PM भने per month होला per month 750 छ average income standard deviation of income is 50 per month so that of this group about 95% भनेको यो probability 95% had income exceeding 668 यो त गाह्रो हुँदैन अब किनभने यस्तो प्रब्लम त हामीले अगाडि गरिसकेका छौँ इन्कम चाहिँ नोन छ 668 प्रोबेबिलिटी हामी भेरिफाई प्रुफ गर्नु पर्यो 95% यो निकाल्दिए भइहाल्छ अर्को ओन्ली 51 ह्याड इन्कम एक्सिडिङ दिस अब यहाँ यो संख्या छ 51 यसको लागि प्रोबेबिलिटी चाहियो प्रोबेबिलिटीलाई अनि यो टोटल फ्रिक्वेन्सीले मल्टिप्लाई गरेपछि यो फ्रिक्वेन्सी त आइहाल्यो त्यसैले यहाँ पनि प्रोबेबिलिटीकै केस हो निकाल्नु पर्यो इन्कम 832 भन्दा बढी भनेको यो 832 भन्दा हायर इन्कम हुने हैन 50 जना छन् भनेर यो फ्रिक्वेन्सी भनेको मतलब यहाँ पनि प्रोबेबिलिटी नै निकाल्नु र अर्को व्हाट आर द लोएस्ट इन्कम एमङ द रिचेस्ट 100 अहिले हामीले टप 90 गरे जस्तै प्रब्लम हो र अहिलेसम्म बुझ्नेले यो प्रब्लम गर्न सक्नुपर्छ मेरो विचार अहिलेसम्म जसले बुझाएको छ ओके यु शुड बी एबल टु सल्भ दिस प्रब्लम सकिएला यो गर्न ल भनौ त सकिएला will try here त यही ट्राई गरेर हेरौँ त है यही ट्राई गरेर हेरौँ यो सोलुसन नहेरिकन ओके ल है त एभ्रीबडी ल हेरौँ त कतिको उ छ ल यहाँ मिन र एसडी दिएकै छ र खाली भेरिफाई हो यो प्रोबेबिलिटी 95% निकाल्नु पर्यो पर्सेन्टेज प्रोबेबिलिटी है नोट दिस ल पहिला यो गरौँ सो दैट of this group about 95% has income exceeding 668 let's try everybody hey
भइरहेको छ नि त सर Yes, yes. भयो ल भनौँ त 95 प्रोबेबिलिटी आयो होइन 0.95 668 भन्दा बढी आयो सर आयो हो आयो सर कसको आयो रे नाम भन त गिउनको सर गुड ल ल अर्को ट्राई गर ल ल इन्कम एक्सिडिङ 832 अनि 51 हो यो निकाल्नु यो भेरिफाई हो सो गर्नु पर्यो ल यसमा कसैलाई कन्फ्युजन छ भने एकचोटि यहाँ सोलुसन हेरौँ ल है अगाडि सोलुसन प्लिज ल एक्सिड्स 668 भएकोले ट्रायल दैट एक्सिड टेक भ्यालु ग्रेटर देन 668 भयो स्ट्यान्डर्डाइज गरियो 750 मिन घट्यो र 50 ले डिभाइड भयो दुवै साइडमा ओके सो दिस इज अब यो चाहिँ नेगेटिभ आउँदो रहेछ अब यो नेगेटिभ भनेपछि हाम्रो जेड स्केल यो हाम्रो हेरौँ त जेड स्केल हो होरिजोन्टल स्केल जेड यसको बीचमा जे इक्वल टु 0 छ बीचमा छ अब यो भ्यालु हेरौँ त जेड भ्यालु यहाँ के देखियो नेगेटिभ देखियो सो इट लाइज टु द लेफ्ट अफ जेड इक्वल टु 0 हैन नेगेटिभ देखियो नि नेगेटिभ भ्यालु भनेको जेड को लेफ्ट तिर राख्नु पर्यो राइट तिर त हैन राइट तिर त पोजिटिभ हुन्छ नि जेड इक्वल टु 0 बीचमा राख्ने त्यसको लेफ्टमा -1.64 राख्नु पर्यो अब यो -1.64 भन्दा ठुलो भनेको छ नि जेड ग्रेटर छ ठुलो भनेपछि -1.64 को राइट तिरको यो सबै भ्यालु ठुलो हो नि त हैन -1.64 को राइट रिजन जानु पर्यो भनेपछि यो सम्पूर्ण एरिया चाहियो हामीलाई प्रोबेबिलिटी भनेको यो एरिया अन्डर द कर्व स्टार्टिङ फ्रम -1.64 अप टु इन्फिनिटी यहाँबाट -1.64 बाट यहाँबाट सुरु भयो ओके दिस भर्टिकल लाइन यो जेड इक्वल टु -1.64 यो भर्टिकल लाइन देखि यो भन्दा ठुलो भनेपछि यो सम्पूर्ण राइट तिरको रिजन पर्यो ग्रेटर भनेको यहाँबाट सुरु गरेर सबै जेड भ्यालु यहाँबाट हेरौँ त ठुलो भ्यालु भने त यहाँबाट राइट तिर सबै ठुलो भ्यालु हो नि जेड को इन्फिनिटी सम्म जान्छ यहाँबाट पहिला 0 सम्म गयो 0 भन्दा यो पोजिटिभ भ्यालुहरु सबै ठुलो भ्यालु लेख्दिनु त्यसैले हामीले अब यसलाई कसरी लेख्नु त भनेपछि -1.64 देखि यहाँ ओरिजिनलाई समाउने 0 सम्म जाने पहिला ओके -1.64 टु 0 किनभने हामीले टेबल हेर्ने भने त 0 बाट हो नि 0 पोइन्ट बाट हो त्यसैले पहिला 0 सम्म जानुपर्छ है -1.64 टु 0 अनि प्लस 0 टु इन्फिनिटी त्यसैले लेख्नु अब यो नेगेटिभ टु 0 छ यसलाई अब फेरि बाइ सिमेट्री 0 टु प्लस 1.64 गर्ने 0 टु इन्फिनिटी भनेको 0.5 भइहाल्यो
0 to 1.6 टेबलमा हेर्नु पर्यो प्रोबेबिलिटी एरिया। यो जेड भ्यालु 1.6 को सिधा 0.04 को तल हैन, यसलाई टुक्राएर हेर्दा 1.6 को सिधा 0.04 को तल हेर्दा 0.4495 छ। अब 0.5 सँग एड भयो, यो 0.9495 which is approximately 0.95। ल त्यसैले हाम्रो यहाँ भनेकै चाहिँ about 95% भनेको approximately 95%। यो त सल्भ भयो। ल यो सकियो होला हैन, यो फर्स्ट पार्ट। अब सेकेन्ड पार्ट अफ दिस प्रब्लम। ल सेकेन्ड कसले गर्यो भन त? भयो सेकेन्ड को इन्कम एक्सिस 832 भयो सर। त्यो पनि भयो है। ल गुड। अब यहाँ जेड भ्यालु आफैमा पोजिटिभ आइरहेको छ, ग्रेटर देन 1.64। ल अब हाम्रो जेड स्केलमा मार्क गरौँ। यहाँ 0 छ, यसको राइटतिर 1.64। अब यहाँ पोजिटिभ जेड छ है, नोट दिस। यो मार्क गरौँ त डायग्राममा। डायग्राम चाहिँ बनाउनै पर्छ। यो जब जेड को इन्टरभल आउँछ नि हो, अनि डायग्राममा जानै पर्छ। यो आफैलाई सहिलो हुन्छ है। जानै पर्छ भन्नुको अर्थ के भने यहाँ चाहिँ आफूलाई सहिलो सबैलाई हैन, बुझाउनु एक्जामिनरलाई पनि हामीले बुझाउनु पर्छ। त्यही भएर डायग्राम इज ओके कम्पलसरी जस्तै हो। ल जेड अब ग्रेटर देन 1.64 एरियामा जानु पर्यो। 1.6 भन्दा ग्रेटर भनेको यताको रिजन र एरिया अन्डर द कर्भ चाहियो। 1.64 देखि राइटतिरको सबै एरिया अन्डर द कर्भ, दिस साइडेड एरिया। ओके ल यो टेल एरिया हो। यो टेल एरियालाई हामी के लेख्छौँ? 0 to infinity minus 0 to 1.64। 0 to infinity हुने 0.5, 0 to 1.64 भर्खर निकाले त्यही हो के अरे 0.4495, यो घट्यो 0.0505। नाउ दिस इज योर प्रोबेबिलिटी भ्यालु। अब हामीलाई फ्रिक्वेन्सीमा जानु छ भने के गर्ने? टोटल फ्रिक्वेन्सीले प्रोबेबिलिटीलाई मल्टिप्लाई गर्ने। हो, दिस प्रोबेबिलिटी भ्यालु इन्टु टोटल प्रोबेबिलिटी, सरी टोटल फ्रिक्वेन्सी। टोटल फ्रिक्वेन्सी कतिजना छ यहाँ? 1000 हो। ग्रुपमा कतिजना? 1000। 1000 इन्टु दिस प्रोबेबिलिटी इज योर रिक्वायर्ड नम्बर अफ पर्सन फ्रिक्वेन्सी। ल यसलाई हामीले एप्रोक्सिमेसन गऱ्यौँ 51 यो आयो। ल अब सबभन्दा जटिल पार्ट लास्टको छ। यो क्वेसनको लास्ट पार्ट सबभन्दा डिफिकल्टी के हो त? ल हेरौँ त। What was the lowest income among the richest 100? इम्पोर्टेन्ट पनि छ फेरि, यो अलिकति गाह्रो इम्पोर्टेन्ट। यस्तो किसिमको हामीले अगाडि गर्यौँ नि, त्यो टप 90 भनेर गरे यस सर हैन। 900 मध्ये टप 90 हैन को मार्क्स कतिले एक्सिड हैन, कुन भ्यालु भन्दा बढी हुन्छ त टप 90 को भने सेम हो प्रब्लम। What was the lowest income among the richest? हेर है, यो रिचेस्ट 100 भनेको अब हाम्रो डिस्ट्रिब्युसनमा कतातिर हुन्छ? लेफ्ट साइडमा हुन्छ कि राइटतिर? रिचेस्ट भन्नु त। राइटतिर डिस्ट्रिब्युसनको राइटतिर हो कि हैन? टाइप हैन सर। हो राइट। रिचेस्ट भनेपछि राइटतिर पर्यो। किन? सबभन्दा सानो भ्यालु भने त हो पुअरेस्ट हुने हैन, पुअरेस्टबाट सुरु हुन्छ। ल यसको लागि डायग्राम ल यहाँ चाहिँ ल है प्लिज। अब यहाँ हामीलाई के दिएछ? संख्या दिएछ। संख्याबाट हामी केमा आउनु पर्यो त? पर्सेन्टमा आउनु पर्यो। अब यो त्यही फरक, पर्सेन्ट भनेको प्रोबेबिलिटीमा आउनु पर्यो। पर्सेन्ट थाहा हुनुको मतलब प्रोबेबिलिटी थाहा हुनु हैन, प्रोबेबिलिटी थाहा हुनुको मतलब एरिया अन्डर द कर्भ थाहा हुनु। ओके ल पहिला चाहिँ एक्स स्केलै तयार गर्नुपर्छ यस्तो प्रब्लम हो, बिकज एक्स इज अननोन। एक्स भ्यालु आफै अननोन छ, त्यसैले एक्स स्केल चाहियो है। यो डायग्राममा हेर, यो डायग्राममा प्लिज। ल हाम्रो पहिला ओरिजिनल नर्मल डिस्ट्रिब्युसन बनाउने, जुन पनि के हुन्छ यो बेल सेप कर्भ। यसको सेन्टर भनेको मिन 750 हो, बीचमा 750 राख्नु। ओके ल पर्सेन्टेज अफ रिचेस्ट 100% त्यो निकालौँ। 100 भनेको 10% भयो। ओके 1000 मा 100 भनेको 10%, द्याट इज अब पर्सेन्ट। यो पर्सेन्ट मिन्स प्रोबेबिलिटी। ओके पर्सेन्ट थाहा हुनु भने प्रोबेबिलिटी थाहा हुनु, प्रोबेबिलिटी थाहा हुनु भने एरिया अन्डर द कर्भ थाहा हुनु।
यो रिजन 0.1 रहेछ। ओके, अब हामीले यहाँ के मान्यो, लेट ₹X बी द लोएस्ट इन्कम अफ द रिचेस्ट 100 रिचेस्ट 100 को यो लोएस्ट इन्कम X छ भने त्यसको राइटतिरको एरिया 10%, राइटको एरिया अहिले जस्तै हो प्रब्लम चाहिँ है। देन अब यसलाई प्रोबेबिलिटी स्टेटमेन्ट बनाएर लेखौँ। प्रोबेबिलिटी दैट दिस क्यापिटल X, पहिला सुरुमा चाहिँ X बाटै हुनु पर्यो, सिधै Z लेख्ने हैन, पहिला X हुनु पर्यो है। प्रोबेबिलिटी दैट दिस X will take the value greater than small x, सानो x यहाँ चाहिँ यसको राइटतिरको रिजन स्मल x भन्दा ठुलो भ्यालुलाई इन्डिकेट गर्नलाई के गर्नु पर्यो, क्यापिटल X ग्रेटर देन स्मल x भन्नु। यतातिर सानो x भन्दा ठुलो भ्यालु कति पर्सेन्ट छ त, 10%। प्रोबेबिलिटी दैट x will take the value greater than small x is 10% or 0.1। अब स्ट्यान्डर्डाइज गर्ने, मिन घटाउने, स्ट्यान्डर्डाइजेसन ले भाग गर्ने दुवै साइडमा, त्यो भनेको 0.1। ल अरु त त्यही तरिका हो सल्भ गर्ने। ल अब x माइनस म्यू बाई सिग्मा जेड, अब अर्को भ्यालु फिक्स भ्यालु हो त्यो हैन, जसलाई हामी Z1 भन्यौ, वेयर Z1 इज x माइनस 750/50। अब यहाँ Z1 कता छ त भन्दा Z को राइटतिर छ, के अरे Z इक्वल टु 0 को राइटतिर छ, Z इक्वल टु 0 को राइटतिर। सो दिस इज पोजिटिभ भ्यालु। यहाँ जहिले पनि केयरफुल हुनुपर्छ, यो Z इक्वल टु 0 को राइटतिर छ भने पोजिटिभ, यदि यो लेफ्टतिर छ भने नेगेटिभ गर्नुपर्छ, यो माइनस राख्दा बेटर हुन्छ है। यो माइनस राखेर गर्दा सजिलो हुन्छ यदि Z इक्वल टु 0 को लेफ्टतिर छ। अहिले मेन र स्ट्यान्डर्ड डेभिएसन निकालेको केसमा। ल अब Z इक्वल टु Z ग्रेटर देन Z1 छ, टेल एरिया भयो, त्यसलाई लेख्ने तरिका त्यही हो। टेल छ 0 टु इन्फिनिटी माइनस 0 टु Z1 हैन, एरिया भनेको प्रोबेबिलिटी, त्यो भनेको 0.1, 0 टु इन्फिनिटी भनेको 0.5। दिस रिजन इज अननोन। यसलाई उता लगाऊ, यसलाई त यो 0.4 आयो, सेम त्यही आएछ 0.4। 0.4 भनेपछि हामीले अगाडि हेरिसकेकै केस हो। यहाँ हेरौँ त, यु नो द प्रोबेबिलिटी 0.4 चाहिँ थाहा छ तर यु डोन्ट नो Z1। यहाँ त्यही हो, प्रोबेबिलिटी थाहा छ, एरिया थाहा छ तर भ्यालु थाहा छैन, Z भ्यालु थाहा छैन। ओके, त्यसैले हाम्रो यो सेकेन्ड फर्मेट अफ द प्रब्लम हो, सेकेन्ड टाइपको प्रब्लम। प्रोबेबिलिटी थाहा हुने तर भ्यालु थाहा नहुने। प्रोबेबिलिटी थाहा छ भने अब हामी 0.4 प्रोबेबिलिटी टेबलमा खोजौँ, 0.4 प्रोबेबिलिटी टेबलमा खोजौँ, त्यसको त्यो छैन। 0.4 नभएपछि नियरेस्ट हेर्नु पर्यो, द्याट इज 0.3997 एन्ड इट्स करेस्पोन्डिङ Z भ्यालु इज 1.28। सेम अगाडिकै भएकोले मैले दोहोऱ्याइनँ है, यो सेम त्यही। ल अब Z1 भनेको आयो, यो Z1 कति रहेछ द 1.28। अब Z1 को भ्यालु इक्वेसन 1 मा राखिदिउँ, र यसलाई सल्भ गरौँ न। सल्भ दिस इक्वेसन, सल्भ गर्दा 814 आउँदो रहेछ। ल यसको मतलब हाम्रो x जुन हाम्रो डायग्राममा हामीले हेरेका छौँ नि, हामीलाई चाहिएको यो जुन यो x थियो, दिस x यो जुन पोइन्ट थियो जसको राइटतिर 10% अफ द अब्जर्भेसन छ हैन, योभन्दा राइटतिर 10% अफ द अब्जर्भेसन छ, योभन्दा ठुला 10% अब्जर्भेसन छ भने दिस x is the value we obtained, just obtained, that is 814। अब यस्तै टाइपको प्रब्लमहरु रिपिट गर्नु पर्यो है, 2-3टा गर्नुपर्छ। मिन र एसडी निकाल्ने प्रब्लम प्र्याक्टिस गर्नु पर्यो है। सर एउटा ल भन्नु सर, यो सोलुसन गर्दा लेट द x बी द कन्टिन्युअस र्यान्डम भेरिएबल भन्छ नि, त्यसको अर्थ चाहिँ के हो सर? कन्टिन्युअस र्यान्डम भेरिएबल भन्छ। ए अब यस्तो हुन्छ नि, हाम्रो र्यान्डम भेरिएबल एउटा डिस्क्रिट हुन्छ, अर्को कन्टिन्युअस हैन। जस्तो डिस्क्रिट भन्नाले हामीले पहिला हेर्यौं नि बाइनोमियल र पोइसन, जस्तो त्यसमा त्यसले कस्तो भ्यालु लिन्थ्यो, 0 1 2 3 यस्तो होल नम्बर भ्यालु मात्र लिन्थ्यो नि हैन, त्यसले डेसिमल भ्यालु लिँदैन। 1.5 2.7
3.9 यस्तो भ्यालु लिँदैन नि। जस्तो हाम्रो नम्बर अफ हेड, जस्तो हामीले 3 चोटि कोइन टस गर्यो भने काउन्ट द नम्बर अफ हेड, नम्बर अफ हेड काउन्ट गर्दा कि 0 हुन्थ्यो हैन। हामीले 3टा कोइन टस गर्दा कि एउटा हेड आउँथ्यो 1 भयो, त्यहाँ x को भ्यालु, कि 2टा हेड आउँथ्यो x को भ्यालु 2 भयो, कि हेडको संख्या कति हुन्थ्यो 3 हुन्थ्यो। हो यस्तो होल नम्बर इजिली यस्तो होल नम्बर भ्यालु लिने भनेको डिस्क्रिट हो। तर कन्टिन्युअस जुनसुकै पनि भ्यालु लिन सक्छ, त्यो चाहे त्यो होल नम्बर होस् चाहे डेसिमल। 1.5 पनि लिन सक्छ, 1.7, 1.08। अहिले भर्खर हाम्रो रिजल्ट आएको थियो नि हैन। जस्तो अब 20 देखि 30 मार्क्स ल्याउने अथवा 20 देखि 30 रुपैयाँ कमाउने भनेपछि त्यो 20 देखि 30 को बिचमा डेसिमल पनि पर्छ, डेसिमल पनि पर्छ भने त्यसलाई हामी कन्टिन्युअस भन्छौँ। यो नर्मल भनेको त्यस्तो भ्यालु लिन सक्ने डिस्ट्रिब्युसन हो। ओके, डेसिमल होल के अरे होल नम्बर होस् डेसिमल भ्यालु होस् जस्तो सुकै पनि हैन, होल नम्बर डेसिमल जस्तो सुकै पनि भ्यालु लिन सक्ने भेरिएबल छ भने त्यसलाई हामी के भन्छौँ कन्टिन्युअस र्यान्डम भेरिएबल भन्छौँ। त्यही भएर हामीले x बी द कन्टिन्युअस र्यान्डम भेरिएबल। त्यसैले नर्मलको लागि के भन्ने कन्टिन्युअस भन्ने, हाम्रो बाइनोमियल र पोइसनको लागि डिस्क्रिट भन्ने। त्यसले डेसिमल भ्यालु लिन सक्दैन। ओके, बाइनोमियल र पोइसनमा डेसिमल भ्यालु आउँदैन, जम्मै होल नम्बर हुन्छ। त्यसमा संख्या हुन्छ कि काउन्ट गरिन्छ। जहाँ चाहिँ हामीले काउन्ट गरेर भ्यालु जेनेरेट गर्छौँ भने त्यो डिस्क्रिट हुन्छ, काउन्ट गर्नुपर्ने हुन्छ। काउन्ट गर्ने भने जस्तो नम्बर अफ गोल भनौँ न, नम्बर अफ गोल्स, गोल भने कि 0 कि 1 2 3 यस्तो काउन्टिङ हो नि। हो यस्तो काउन्ट गरेर जेनेरेट हुने डिस्क्रिट हुन्छ। अर्को मेजर हुन्छ, नापेर निकाल्ने। जस्तो हाइट नाप्नु पर्यो नि, वेट नाप्नु पर्यो, कन्टिन्युअस हुन्छ। ओके, त्यस्तै टाइम भेरिएबल पनि कन्टिन्युअस हो। जति हामीले नर्मल डिस्ट्रिब्युसनको च्याप्टरमा पढेको भेरिएबल छ सबै कन्टिन्युअस हुन्छ। त्यही भएर त्यसलाई हामी कन्टिन्युअस भने हो। ओके ल है त, आजलाई हामी यति गरौँ है। ल Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.